अब के हुन्छ भन्दाखेरि ल्याटरल स्ट्रेन्थको एक्सप्रेसन लेखिदिइसकेको थिएँ। आज चाहिँ म के गराउँछु भन्दाखेरि पोइजन्स रेसियोलाई हल्का इन्ट्रोड्युस गराउँछु। ल लेख है, फर कन्टिन्यू गर है। फर इलास्टिक मटेरियलको लागि चाहिँ कस्तो हुँदो रहेछ भन्दा देखिँदैन नि भन है। फर इलास्टिक मटेरियल विथिन इलास्टिक रेन्ज विथिन द लिमिट के हुँदो रहेछ द अस्ति भर्खर भनेको थिएँ होला है मैले, ल्याटरल स्ट्रेन चाहिँ केसँग डिपेन्ड गर्दो रहेछ अरे, इज प्रोपोर्सनल टु द एक्सियल स्ट्रेन होइन। एक्सियल स्ट्रेन र ल्याटरल स्ट्रेन चाहिँ रिलेटेड हुँदो रहेछ। ल्याटरल स्ट्रेन यसको भोल्युम घट्ने होला होइन, मतलब यसको डायमिटर घट्ने होला। ल्याटरल अनि एक्सियल स्ट्रेन चाहिँ लेन्थ बढ्ने होला। यो एउटा टिपिकल एक्जाम्पल हो, अथवा भाइस वर्सा पनि हुनसक्छ है। लेख्दै गर है। म त कस्तो प्यानिक मोडमा चलि पुगेँ कि एकैचोटि। मलाई त रुटिन थाहा थिएन त हो, आइओईको मैले क्यालेन्डरै हेरेको थिइनँ ल। एन्ड द constant of proportionality is called के भन्छ त्यसलाई, पोइजन्स रेसियो भन्छ त्यसैलाई। भन्नाले स्टेटमेन्ट अब यसलाई मैले म्याथमेटिकली लेख्ने हो भने विथिन इलास्टिक लिमिट कस्तो हुने रहेछ भन्दाखेरि ई ल्याट होइन, त्यो त थाहा छ होला है, डाइरेक्टली प्रोपोर्सनल टु एप्सिलोन मात्रै भने मैले, केलाई एक्सियल स्ट्रेनलाई एप्सिलोनले मात्रै इन्डिकेट गरेँ। र अब यो प्रोपोर्सनालिटी कन्स्टेन्ट जुन मैले एड गर्छु, ई ल्याट इज इक्वल टु म्यू ई भने, यो न्यू भन्छ है यसलाई। न्यू भनेको चाहिँ पोइजन्स रेसियो भयो। सो न्यू इज इक्वल टु ई ल्याट अपन एप्सिलोन, यो हुने रहेछ। अब भनेपछि पोइजन्स इफेक्ट भन्नाले के होला त, पोइजन्स रेसियो त थाहा पायो। पोइजन्स इफेक्ट भन्नाले के रहेछ भन्दाखेरि डिफर्मेसन इन ल्याटरल डाइमेन्सन वेन द डिफर्मेसन इन एक्सियल डाइमेन्सन अकर्स होइन त। एक्सियल डाइमेन्सनमा डिफर्मेसन अकर गर्दाखेरि ल्याटरल डाइमेन्सनमा पनि डिफर्मेसन प्यारलली अकर गर्छ। त्यो इफेक्टलाई नै पोइजन्स इफेक्ट भनियो है। पोइजन्स रेसियोको डेफिनेसन अघि लेखाइदिए है, फटाफट लेख है। अब के गर्नु भन्दाखेरि भ्याल्यु अफ म्यू भ्यारिज मैम सीधे यो भन्दा हुन्छ नि त, रेशियो अफ ल्याटरल स्ट्रेन टु द के एक्सियल स्ट्रेन, त्यो भन। अनि के भन भन्दाखेरि विथिन इलास्टिक लिमिट चाहिँ थप है। यो लिमिटहरू एकदमै इम्पोर्टेन्ट छ के, जहाँ पनि यो यस्तो कुराहरू भ्यालिड हुँदैन के, त्यही भएर विथिन इलास्टिक लिमिट चाहिँ भन। रेसियो अफ ल्याटरल स्ट्रेन एन्ड के अरे एक्सियल स्ट्रेन विथिन इलास्टिक लिमिट। यो प्रोपोर्सनल हुने केस नै भनेकै इलास्टिक लिमिटसम्म मात्रै हो नि त। त्यही भएर त्योभन्दा उता त अब यो डिग्री 1 को नभएर डिग्री 2 ले पनि हुन्छ नि, एकअर्कासँग रिलेट हुनसक्छ। त्यो सँगैले हामीलाई सरकार छैन। भ्याल्यु अफ न्यू अथवा पोइजन्स रेसियो भ्यारिज फ्रम 1/3 to 1/4 है, 1/3 to 1/4। ओहो स्टिलको लागि यति हुने रहेछ। एन्ड इन्जिनियर भएपछि यसो अलिअलि भ्यालुहरू पनि थाहा हुनुपर्छ क्या, भन्दै आफै बिर्सिँदै क्या म चाहिँ। फर कन्क्रिट है। तर यदि हुँदाहुँदै के पनि हुन्छ भन्दाखेरि हाउएभर न्यू चाहिँ कहिले पनि ग्रेटर देन 1/2 हुन सक्दैन। यसले के भन्यो अरे, न्यू क्यान नेभर बी ग्रेटर देन हो होइन, नेभर बी, न्यू क्यान नेभर बी ग्रेटर देन 1/2। अब यसलाई मैले प्रुफ दिन्छु। यसलाई मैले प्रुफ कहाँ दिन्छु भन्दाखेरि उतापट्टि अर्को मोड्युलमा अथवा अर्को कुनै च्याप्टर होइन, यही च्याप्टरको पछाडितिर हामीले प्रोपोर्सनालिटी कन्स्ट्यान्टहरू हुन्छ नि, ई जीहरू हेर्दाखेरि
यहाँनिर न्यूको भ्यालु कसरी 1/2 भन्दा बढी आउँदैन भनेर म देखाउँछु अहिले होइन। तर अब यसलाई भिजुअलाइज गर्नुको लागि चाहिँ एउटा क्युब इमेजिन गर है, क्युब इमेजिन गर। मतलब न्यूको भ्यालु कतिदेखि कतिसम्म जान्छ भनेर भिजुअलाइज गर्नुको लागि एउटा क्युब इमेजिन गर होइन। त्यो क्युबलाई तन्कायो भने होइन, अथवा त्यस्तो तन्किने खाले फोर्स अप्लाई गर्यो भने त्यसमा हुन सक्ने चेन्जेसहरू कस्तो कस्तो होला? दुई खाले एक्सट्रिम सिनारियो। हजुर लेन्थ र ब्रेथ चेन्ज हुन्छ। एक्सट्रिम सिनारियो त्यही म भन्दैछु। एक्सट्रिम सिनारियो इमेजिन गर्ने हो भने पनि एउटा कस्तो केस होला भन्दाखेरि मैले त्यो क्युबलाई तन्काएँ अथवा खुम्चाएँ, त्यो गर्दाखेरि एउटा एक्सट्रिम सिनारियो भनेको नो चेन्ज इन भोल्युम। त्यो यो क्युब छ होइन, यो क्युबको चाहिँ भोल्युम चाहिँ चेन्ज हुन सक्दैन अरे क्या। मतलब लेन्थ ब्रेथ र हाइटले, यो लेन्थको र ब्रेथको र हाइटको जुन हुन्छ नि, मतलब पहिला लेन्थ 3 मिटर थियो भने अब 2 मिटर हुनसक्छ। तर हाम्रो ओभरअल भोल्युम के मतलब L × B × H चाहिँ चेन्ज हुनु भएन है। एउटा केसमा नो चेन्ज इन भोल्युम। नो चेन्ज इन भोल्युम कन्डिसन इमेजिन गर्ने हो भने एकचोटि सोच त, तिमी अब एक्स एक्सिसतिर चाहिँ तिमीले जस्तै कि 1 युनिटले 1 युनिट इमेजिन गर सजिलो हुन्छ। 1 युनिटले एक्स एक्सिसतिर तिमीले त्यो यो क्युबलाई अर्को होमोजिनस र आइसोट्रोपिक पनि मान है। होमोजिनस हो यो, होमोजिनस र आइसोट्रोपिक हो भने भन्नाले यो गर्दाखेरि सजिलो हुन्छ नि त एजम्पसन आइसोट्रोपिक होमोजिनस, किनभने एउटा एक्सिसतिर यसले डिस्प्ले गर्ने क्यारेक्टर र अर्को एक्सिसतिर डिस्प्ले गर्ने क्यारेक्टर सेम हुने भयो भनेर बुझिन्छ। यो इमेजिन गर्ने हो भने त्यो क्युबलाई तिमीले एक्स एक्सिसतिर 1 युनिटले पुल गर्यो भने वाइ र जेड एक्सिसमा जे होस् होइन। अब आइसोट्रोपिक भइसकेपछि वाइ र जेड एक्सिसमा इक्वल अमाउन्टले के हुनु पर्यो? भोल्युम कन्स्ट्यान्ट हुनको लागि पुल गर्न साथै भोल्युम त बढ्यो नि। एउटा एक्सिसतिर लेन्थ बढ्यो नि होइन, 1 युनिटले एउटा एक्सिसतिर लेन्थ बढ्यो भनेपछि अर्को दुईटा एक्सिसतिर लेन्थ घट्नु पर्यो भोल्युम चेन्ज नआउनुको लागि। पर्यो कि परेन? मैले खालि इमेजिनको मतलब के भन्दाखेरि कन्सेप्ट बुझाउन मात्रै खोजेको है। वाइ र जेड एक्सिसतिर त्यो भोल्युम कन्स्ट्यान्ट रहनको लागि ठ्याक्क आधा आधा अमाउन्टले भोल्युम डिक्रिज हुनु पर्यो। एउटा एक्सिसतिर भोल्युम 1 युनिटले इन्क्रिज हुन्छ भने अथवा 1 युनिटले लेन्थ इन्क्रिज हुन्छ भने अर्को दुईटा एक्सिसतिर हाफ युनिटले लेन्थ डिक्रिज हुनु पर्यो। नो चेन्ज इन भोल्युमको कन्डिसनमा होइन। अर्को कन्डिसन इमेजिन गर जहाँ चाहिँ जति पनि चेन्ज इन भोल्युम हुन पायो अरे। जति पनि चेन्ज इन भोल्युम हुन पाउँछ भने तिमी फेरि अब कुनै एउटा एक्सिसतिर त्यो क्युबलाई पुल गर, फोर्स अप्लाई गर भनेपछि अरू कुनै एक्सिसमा लेन्थ घट्नु भयो त। अब अरू कुनै एक्सिसतिर लेन्थ घट्न पायो त अब, किनभने भोल्युम जति पनि इन्क्रिज हुन पाइसकेपछि अरू कुनै एक्सिसमा लेन्थ घट्न साथ भोल्युम त जति हुनसक्थ्यो त्योभन्दा अलिकति कम हुने भयो नि होइन। भनिसकेपछि ल्याटरल डिरेक्सनतिर के हुने रहेछ? एनी अमाउन्ट अफ इन्क्रिज इन भोल्युम अलाउएबल छ भने, कन्सेप्ट बुझिरहेको छ कि छैन? अलाउएबल हुने हो भने ल्याटरल चेन्ज इन डाइमेन्सन त के हुने रहेछ? 0 हुने रहेछ। तर भोल्युम चाहिँ कन्स्टेन्ट छ भनेर मान्ने हो भने ल्याटरलतिर कति हुने रहेछ? ठ्याक्क हाफले अर्को ल्याटरलतिर, मतलब दुवै जता भए पनि एउटा कुनै डिरेक्सन मान्ने नै ल्याटरल भइहाल्यो होइन। ल्याटरलतिर ठ्याक्क हाफले चाहिँ भोल्युम के हुने रहेछ? मतलब डाइमेन्सन चेन्ज हुने रहेछ भनेपछि ई ल्याट यसको भ्यालु 1/2 भन्दा ग्रेटर हुन नसक्ने रहेछ। अब यो भोल्युम होइन, यो खालि बुझ्नको लागि मात्र त्यसरी बुझाएको हो है। अब एकचोटि मलाई भन होइन, एकतिर भोल्युम एकतिर एउटातिर तिमीले होइन जस्तो कि एक्स एक्सिस वाइ एक्सिस जेड एक्सिस छ, तिमीले एक्स एक्सिसतिर पुल गर्दाखेरि वाइ एक्सिस र जेड एक्सिसतिर त्यो मटेरियलको डाइमेन्सन उल्टै बढ्ने चान्सेस होला कि नहोला? क्युब छ हामीसँग होइन, क्युब अथवा क्युबोइड अथवा ल जेसुकै भनौँ है, क्युबै भनौँ अहिलेको लागि। एक्स एक्सिसतिर पुल गरिरहेको छ भने वाइ र जेड एक्सिसतिर उल्टै इन्क्रिज इन भोल्युम होला त कहिले? भन त। एकातिर नि तानिरहेको छ भोल्युम इन्क्रिज। हजुर के भन्यो कसले? भन त कहिले होला त्यस्तो? यो हुन सक्दैन है, हुन सक्दैन नि। यो हुन सक्ने भएन भने चाहिँ जेरोदेखिबाट न्यूको भ्यालु चाहिँ कतिसम्म हुने रहेछ? 1/2 सम्म हुने रहेछ।
तर यो सधैँ भ्यालिड कुरो होइन है। कुनै कुनै मटेरियल भन्नाले हेर मदर नेचरले यति धेरै एक्सेप्सन क्रिएट गर्नुभएको छ कि कुनै कुनै मटेरियल जस्तै कि अक्जेटिक मटेरियल भन्छ है, यो एक्स्ट्रा इन्फर्मेसन हो जो पछि गएर मटेरियल साइन्समा स्पेसलाइज गर्ने हो उनीहरूलाई काम लाग्छ। अक्जेटिक मटेरियल भने चाहिँ यस्तो कुनै कुनै क्रिस्टलहरू हुन्छ क्या, जस्तै कि सोडियम पोटासियम क्रिस्टलहरू होला, जसको चाहिँ एक्स एक्सिसतिर क्रिस्टल फर्ममा है एक्स एक्सिसतिर भल्युम इन्क्रिज गर्दाखेरि अथवा डाइमेन्सन इन्क्रिज गर्दा वाइ र जेड एक्सिसतिर नि उल्टै इन्क्रिज भइदिन्छ क्या। त्यस्तो हुँदाखेरि न्यूको भ्यालु नेगेटिभ आइदियो कि त्यो बेलामा। कसरी नेगेटिभ भन्दाखेरि तिमीले थाहा छ नि न्यू लेख्दैखेरि तिमीलाई अलरेडी थाहा छ यो बढ्दाखेरि यो घट्छ, यो बढ्दाखेरि यो घट्नेलाई तिमीले पोजिटिभ लेख्छौ भने यो बढ्दाखेरि यसलाई पनि बढ्यो भने यसलाई तिमीले नेगेटिभ भ्यालु लिन्छौ क्या। त्यस्तो न्यू नेगेटिभ हुने केसेसहरू नि हुन्छ जुनलाई चाहिँ त्यस्तो खाले मटेरियललाई अक्जेटिक मटेरियल भनिन्छ। दिस इज अल एक्स्ट्रा इन्फर्मेसन है। ल म अगाडि बढेँ ल। अब हामी कहाँ जान्छौँ भन्दाखेरि हुक्स लमा जान्छौँ है। हुक्स ल भनेको के हो अरे सिम्पली हुक्सलाई के भन्छ, स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भन्छ होइन। कहिलेसम्म हुन्छ भन्ने कुरा फरक हो, कहिलेसम्म हुक्स ल फलो हुन्छ। ल हेरौँ है, हुक्स लको पहिला सुरु अजम्पसन्सहरू बुझौँ। लेख है फटाफटी। हुक्स लको अजम्पसन्स नम्बर 1 मा के पर्छ भन्दाखेरि केमिकल कम्पोजिसन इज कन्स्टेन्ट थ्रु आउट। मटेरियलको केमिकल कम्पोजिसन भ्यारी गर्दैन। यस्तो हुनसाथै एकदम डिफिकल्ट भइदिन्छ क्या। हेटेरोजिनस मटेरियल कन्सिडर गर्न साथै एकदमै डिफिकल्ट भइदिन्छ त्यसको प्रपर्टिजहरू स्टडी गर्नलाई। एक्चुअल केसेसमा कन्स्टेन्ट नहोला होइन, तर नेग्लिजिबल हुन्छ कि त्यसको इफेक्ट चाहिँ। अर्को छ देयर इज नो चेन्ज इन टेम्परेचर। लेखिरहेको छ है ड्युरिङ लोडिङ। यो हुक्सलाई पनि प्र्याक्टिकली अब्जर्भ कुरा हो नि होइन। स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन, यो प्र्याक्टिकली अब्जर्भ कुरा हो। यो स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भन्ने जुन हामीले त्यो कुरालाई भेरिफाई गर्नलाई ल्याबमा जब हामीले एक्सपेरिमेन्ट पर्फर्म गर्छौँ नि, त्यो एक्सपेरिमेन्ट पर्फर्म गर्दाखेरि चाहिँ हामीले त्यो मटेरियलको टेम्परेचरमा केही पनि तलमाथि गरेको छैनौँ भनेर कन्सिडर गरेर चाहिँ त्यो गर्न साथ एकचोटि सोच त टेम्परेचर चेन्ज हुन साथै सडनली मटेरियलको जुनसुकै पनि मटेरियलको सर्टेन अमाउन्ट अफ जस्तै कि इन्क्रिज भयो भने सानो अमाउन्टमा भए पनि त्यहाँनिर इलोङ्गेसन होला र टेम्परेचर डिक्रिज हुन साथ त्यो के होला खुम्चेला होइन। त्यो सबै कुराहरूलाई चाहिँ कन्सिडर गर्नु नपरोस् भन्नको कारणले हामीले टेम्परेचरलाई चाहिँ कन्स्टेन्ट मान्छौँ है ड्युरिङ लोडिङ है। अब अर्को हो, अब यो एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट छ है, स्ट्रेस कन्सन्ट्रेसन। के हो म त बिर्सिनु। कन्सन्ट्रेसन एट एनी सेक्सन, यो भनेको के होला त, यो बुझ्न जरुरी छ। लास्टमा स्ट्रेस कन्सन्ट्रेसन भनेर हाम्रो सिलेबस मतलब यो च्याप्टरको लास्टतिर स्ट्रेस कन्सन्ट्रेसन भनेर हालेको छ, त्यो बेला म डेफिनेसन लेखाउँछु होइन। अहिले म सिम्पली बुझाउँछु, बुझ्नुपर्ने कुरा बुझिहाल्यो है। अहिले म लास्टमा सुन्छु डेफिनेसन मात्रै लेखाउँछु है। भन्नाले यसको अर्थ के हो भन्दाखेरि द सर्फेस इज कस्तो हुनु पर्यो, पर्फेक्टली स्मुथ हुनु पर्यो। यो मान्ने रहेछौँ है। यो भन्नाले के हो भन्दाखेरि हामीलाई स्ट्रेस भनेको के हो थाहा छ नि है। छिटो भयो भने प्लिज भन है, मैले दौडाएको जस्तो फिल भयो भने भन, केही देखिएन भने भन, अरू केही अल्टरनेटिभ्सहरू अप्नाउनु पर्छ। जस्तै कि हाम्रो यस्तो खाले बडी छ हो, स्ट्रेस भनेको हामीले के लिएको छौँ, फोर्स अपन एरिया लिएछौँ होइन। एक्सटर्नल फोर्स इन्टर्नल फोर्स इक्वल भयो। अब यो एरिया भनेको क्रस सेक्सनल एरिया हो अरे अहिलेको लागि हेरेँ यहाँनिर यो एउटा कुनै सेक्सनमा एरिया यस्तो छ, यो बडीको लागि यो पोइन्टमा पनि स्ट्रेस त्यही नै हुनु पर्यो। बाहिरतिर एउटा पोइन्टमा फोर्स अप्लाई गरेको छ भने होइन, यसरी स्ट्रेस त यो पोइन्टमा यो क्रस सेक्सनमा सेम हुनु पर्यो नि त होइन हाम्रो अजम्पसन अनुसार। तर एक्चुअलमा बडी अब यस्तै स्मुथ हुन्छ त, एकदम माइक्रोस्कोपिक स्केलमा हेर्ने हो भने यो एकचोटि लेखिसकेको हो। यो गाइस लेखिरहेछ, एकदम माइक्रोस्कोपिक स्केलमा हेर्ने हो भने तिमीहरूले पहिला 11-12 मा पनि पढेको होला। माइक्रोस्कोपिक स्केलमा पेपरको हेर्दाखेरि पनि के त्यस्तो रस स्ट्रक्चर देखिन्छ नि,
त्यस्तो हुन्छ होइन, एक्चुअलमा त्यस्तो हुन्छ। भनिसकेपछि यसको पनि एकदम माइक्रोस्कोपिक स्केलमा यस्तो खाले कुनै सर्फेस होला। अब मलाई भन यस्तो खाले बडी छ अरे, यस्तो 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 छ अरे है। अब मलाई यहाँ हेर, यो सेक्सनको क्रस सेक्सनल एरिया र यो सेक्सनको क्रस सेक्सनल एरिया हेर त, यहाँ अलरेडी फरक छ है। यसको एरिया के छ, थोरै छ नि, लेस। यसको एरिया के छ, मोर छ। यो लेस हुनसाथ यहाँनिर स्ट्रेसको भ्यालु बढी हुने भयो क्या। यहाँनिर भन्दा यहाँनिरको स्ट्रेसको भ्यालु बढी हुने भयो भन्नाले यहाँनिर स्ट्रेस कन्सन्ट्रेटेड हुने भयो क्या। जहाँनिर एरिया सानो देखिरहेछ नि त्यो पार्टमा एरिया स्ट्रेस कन्सन्ट्रेटेड हुने भयो। यस्तो खाले इफेक्टलाई चाहिँ हामीले नजरअन्दाज, मतलब इग्नोर हान्न पाऊँ भन्नको रिजनले हामीले के मान्छौँ भन्दाखेरि त्यो सर्फेस चाहिँ पर्फेक्टली स्मुथ छ, सर र यस्तो छ, यो यस्तो केही पनि छैन होइन, यहाँनिर जुन स्ट्रेस छ यहाँनिर पनि त्यही स्ट्रेस छ भनेर कन्सिडर गर्छौँ है। यही नै हो यसको अर्थ। यसलाई म डेफिनेसन साथ अनि अरू अरू कता कतातिर भ्यालिड हुन्छ यस्तो पोइन्टहरू भनेर पछि लेखाउँछु है। अब फोर्थ पोइन्ट र लास्ट पोइन्ट, द मटेरियल इज के हुनु पर्यो, डिफर्मेबल हुनु पर्यो। रिजिड बडी भयो भने के हुन्छ, रिजिड बडी हो भने स्ट्रेनै नआउने भयो नि त। रिजिड बडी भइसक्यो त स्ट्रेनै आएन नि त होइन। डिफर्मेबल मतलब यो केलाई भ्यालिड भयो भने नट एप्लिकेबल फर पर्फेक्टली रिजिड बडी, एप्लिकेबल अथवा अप्लाइड फर यस्तो हुने रहेछ। अब हामीले हुक्स ल लेखौँ। हुक्स लको स्टेटमेन्ट आफै लेख्न सकिहाल्छ है। के हुने रहेछ, स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन रहेछ होइन, अथवा स्ट्रेस इज द फङ्सन अफ के हो, स्ट्रेन हो। यसरी पनि लेख्न पाइयो। यहाँ सबसे माथि विथिन इलास्टिक लिमिट चाहिँ लेख्नु पर्यो, विथिन प्रोपोर्सनालिटी लिमिट भनौँ न। प्रोपोर्सनालिटी लिमिटको अर्थै फेरि यही हो है, एकदम भाइस भर्सा टर्म हो क्या। एउटा सर्टेन लिमिटसम्म चाहिँ स्ट्रेस डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुन्छ, त्यो लिमिटलाई नै प्रोपोर्सनालिटी लिमिट भन्यो। फेरि हुक्स ल कुन बेलामा भ्यालिड हुन्छ अरे भन्दा प्रोपोर्सनालिटी लिमिटमा भ्यालिड हुन्छ भनेको छ कि एकदम भाइस भर्सा टर्म हो। मतलब एउटाले अर्कोलाई डिफाइन गर्ने, अर्कोले त्यसलाई डिफाइन गर्ने, यस्तो टर्म हो कि यो। अब यसरी हेर्ने भने हामीले मेटे लेख्दैछ होला, यसरी हेर्ने भने सबैतिर अब हामीले अघि के थियो हामीसँग स्टेटमेन्ट्सहरू, नर्मल स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल स्ट्रेन, अथवा लङ्गिट्युडनल स्ट्रेस, एक्सियल स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन। त्यसै गरी हामीसँग टाउ थीटा थियो, शियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु के थियो हाम्रो, फाइ थियो होइन। यसलाई हामीले के भनेको थियौँ, शियर स्ट्रेन। ए मैले भोल्युमेट्रिक स्ट्रेन त पढाएकै छैन कि क्या हो है, भोल्युमेट्रिक स्ट्रेन अब यसपछि पढाउँला। भोल्युमेट्रिक स्ट्रेस पनि पढाएन, स्ट्रेन पनि पढाएन। भोल्युमेट्रिक स्ट्रेस भने त्यही हो, भोल्युम पुरै भोल्युममै चेन्ज आउँदाखेरि त्यो चेन्जलाई रेजिस्ट गर्ने खाली स्ट्रेस भनेको भोल्युमेट्रिक स्ट्रेस हो। र भोल्युमेट्रिक स्ट्रेन भनेको पुरै चेन्ज इन भोल्युम हुने तरिकाले, चेन्ज इन भोल्युम पर युनिट ओरिजिनल भोल्युम, त्यही भइहाल्यो है। यसको म नोट दिउँला, बुझ्ने कुरा त्यति नै छ, खासै केही नै छैन। भनेपछि सिग्मा भी इज प्रोपोर्सनल टु इभी, यो सबै हुने भयो है। अब यसलाई हामी प्रोपोर्सनालिटी कन्स्ट्यान्ट दिँदै जाउँ, कस्तो हुन्छ। यसको केसमा पनि के आउँछ, यङ्स मोडुलस नै आयो होइन। यसको केसमा पनि यङ्स मोडुलस ए कहाँ वाइ केले इन्डिकेट गरेको छु भन्दाखेरि इले नै हो, इले एप्सिलोन। यसको केसमा केले इन्डिकेट गरिन्छ, जीले। यसको केसमा केले। अब हियर द प्रोपोर्सनालिटी कन्स्टेन्ट्स आर ई भन्नाले यङ्स मोडुलस नाम है। अर्को यसलाई के भन्यो, मोडुलस अफ रिजिडिटी अथवा शियर मोडुलस पनि भन्यो। अब अर्को छ के भनेको के हो, बल्क्स मोडुलस अथवा मोडुलस अफ कम्प्रेसिबिलिटी।
ल यति लेख्यो है। वन बाई के हुन्छ है, यो पनि याद गरेर राख। यो किन भयो अरे, किन भन्दाखेरि बल्क्स मोडुलस अभियसली केमा आएको छ भन्दाखेरि सेयर स्ट्रेस भन्ने के अरे के स्ट्रेस रे भोल्युमेट्रिक स्ट्रेसले के गर्छ, रेजिस्ट गर्छ नि होइन, भोल्युम चेन्जलाई रेजिस्ट गर्छ भनेपछि बल्क्स मोडुलस पनि यस्तो हुने भयो क्या। सिग्मा भी इज इक्वल टु युनिट चेन्ज इन भोल्युम छ भने हेर यहाँनिर कहाँ यो लेखिरहेको रहेछु, सिग्मा भी हो है। सिग्मा भी इज इक्वल टु सपोज के हुन्छ कुन बेलामा, जब यो के हुन्छ, यसको भ्यालु युनिट हुँदाखेरि यसको भ्यालु यो बराबर हुने रहेछ भनेपछि यसले नि काइन्ड अफ के गर्ने रहेछ भन्दाखेरि रेजिस्ट गर्ने रहेछ। कम्प्रेसिबिलिटीलाई रेजिस्ट गर्ने कुरा के हो भने कम्प्रेसिबिलिटी कतिको कम्प्रेसिबल छ भनेर थाहा पाउनलाई त्यसको इन्भर्स चाहिँ दिने भयो। 1/k भनेको कम्प्रेसिबिलिटी है। ल अब यो अब के बुझिन्छ भन्दाखेरि जस्तै कि यङ्स मोडुलस छ हेरौँ है। y इज इक्वल टु के हुने रहेछ, y अथवा e नै भनौँ न, किन y भनिरहेको छु म। e इज इक्वल टु के हुने रहेछ अरे सिग्मा अपन एप्सिलन हुने रहेछ। यो युनिटलेस हो भनेपछि इसको पनि युनिट के हुने रहेछ, युनिट अफ e इज सेम एज सिग्मा हुने रहेछ। सिग्माकै युनिट जस्तै हुने रहेछ है, यो पनि बुझिहाल्यो। भनेको के हो, न्युटन पर मिटर स्क्वायर अथवा पास्कल अथवा न्युटन पर एमएम स्क्वायर जुन पनि हुनसक्छ, जे होस् पास्कलको डिफ्रेन्ट फर्महरू है। भनिसकेपछि के भयो अरे बल्क्स मोडुलस भनेको मेजर अफ कम्प्रेसिबिलिटी भयो, यङ्स मोडुलस भनेको के हुने भयो, मेजर अफ स्टिफनेस जसलाई रेजिस्ट गर्ने हो। मतलब के भयो, कम्प्रेसन र यस्तो के भन्छ त्यसलाई इलङ्गेसनहरूलाई रेजिस्ट गर्नेलाई स्टिफनेस भनिदियो होइन। त्यसै गरी अर्को के हो, मेजर अफ जीलाई हामीले के भनेको थियौँ, रिजिडिटी होइन, मेजर अफ रिजिडिटी भयो नि त यो भनेको। मोडुलस अफ रिजिडिटी भन्नाले नै मेजर अफ रिजिडिटी भयो जी भनेको। डिफ्रेन्ट है, जी भनेको मेजर अफ रिजिडिटी, यो मेजर अफ कम्प्रेसिबिलिटी, यो मेजर अफ स्टिफनेस। ल यो भयो है। अब हामीले के गर्न सक्यो भन्दाखेरि यति लेखेको हो, यसलाई फर्दर एक्सपान्ड गरौँ है। सिग्मा इज इक्वल टु ई र एप्सिलन, यो भनेको के हो, पी अपन एरिया हो इज इक्वल टु ई और यसो लेख है। एप्सिलन भनेको के हो अरे डेल्टा एल बाई एल हो नि होइन, थाहा छ नि यो चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ बाई डेफिनेसन होइन। अब यसलाई फर्दर इन कसरी लेख्नु भन्दाखेरि डेल्टा एल इज इक्वल टु के हुने रहेछ, पिएल बाई एई हुने रहेछ। यो स्टेटमेन्ट चाहिँ कन्ठै पार, यो स्टेटमेन्ट यति धेरै युज हुन्छ, यति धेरै युज हुन्छ, यो आजदेखिबाट तिम्रो 8th 7th सेमसम्म पनि युज हुन्छ है। डेल्टा एल इज इक्वल टु अथवा यस्तो डेल्टाले इन्डिकेट गरिन्छ, डेल्टा एल इज इक्वल टु पिएल बाई एई, कन्ठै पारै हुन्छ। यो सिम्पली यही स्टेटमेन्टबाट आएको हो। यो के हो अरे डेल्टा एल इज इक्वल टु पिएल बाई एई, पिएल बाई एई कन्ठै पार। यहाँबाट यसले अब हामीलाई बाटो खोल्छ क्या न्युमेरिकलको लागि। तर त्यो गराउनु अगाडि म पहिला सुरु स्ट्रेस स्ट्रेन डायग्रामहरू भ्याउँछु है। त्योभन्दा अगाडि यसलाई पहिला सुरु केमा गरौँ, एउटा कम्पोजिट बडीको लागि यसलाई एक्सपान्ड गरौँ है। भन्नाले यस्तो लेखेँ मैले, पी भने फोर्स हैन यसमा हो, प्रेसर सोच्नु, पी भने प्रेसर होइन फोर्स हो। पिएल बाई कन्ठा पार अथवा एफएल बाई जे कन्ठा पार नि हुन्छ, एफ कन्ट्रोल गरेर राख्नुपर्छ, एफएल बडा जस्तो लाग्छ हुन्छ। तर मैले त पिएल बाई नै कन्ठा पारेको छु। तर जे होस्, डिफर्मेसन अफ मेम्बर्स अन्डर एक्सियल लोडिङ, यसो सानो टपिक है। यसको बाद यसपछि नै एक्सटेन्सन जस्तो यो बारेमा चाहिँ न्युमेरिकल सोधिरहेको हुन्छ। इफ युआर लकी, यो च्याप्टरबाट योबाट न्युमेरिकल पर्छ इफ युआर लकी। अब नभए पछाडितिरको अथवा यसमा पनि अब अलिकति कम्प्लिकेटेड भर्जन्सहरू पर्छ होइन। यु हेभ टु बी रियली लकी टु गेट द न्युमेरिकल फ्रम दिस पार्ट है। लेट्स होप यु गाइज आर
एउटा डायग्राम लक्यो सेकेन्ड चाहिँ त्यस्तै घाँस क्वेसन आयो, थर्डमा पनि त्यस्तै घाँस आयो। सबैलाई त्यस्तै फिल हुन्छ, तर एउटा सब्जेक्टमा लकी भयो अर्को सब्जेक्टमा अनलकी भइहालिन्छ, अनि मतलब मजै आउँदैन क्या त्यस्तो गरिसकेपछि है। यस्तो खाले हामीसँग कम्पोजिट स्ट्रक्चर छ अरे होइन। यो मैले खालि यो सानो ठुलो जस्तो देखाए पनि खालि के देखाउनु खोजेको भन्दाखेरि बेग्ला बेग्ला क्रस सेक्सनको छ भनेर मात्र देखाउनु खोजेको है। यसको A1 छ अनि त्यसपछि यसको E1 छ है। यिनीहरूको के छ, E1 भनेको के हो, यङ्स मोडुलस पनि बेग्ला बेग्ला रहेछ। यङ्स मोडुलस बेग्ला हुनु भनेको के होला, यङ्स मोडुलस कस्तो बेला बेग्लै हुन्छ होला, गेस हान्नु न, गेस गरौँ न ल। यङ्स मोडुलस कस्तो बेलामा बेग्लै हुन्छ होला, एउटै बडीको यङ्स मोडुलस बेग्ला बेग्ला होला, भिन्दा भिन्दै बडीको एउटै बडीको यङ्स मोडुलस सेम नै हुन्छ। स्टिलको लागि यङ्स मोडुलस कन्स्टेन्ट हुन्छ। स्टिलको लागि यङ्स मोडुलस 210 into 10 to the power 3 के हुन्छ, न्युटन पर एमएम स्क्वायर 210 हो न्युटन पर एमएम स्क्वायर हुन्छ है, यति हुन्छ हो ल स्टिलको लागि है। यस्तो नि याद गरेर के हुन्छ, काम लाग्छ। कहिलेको एक्जाममा दिँदैन, नदिएको बेलामा कि यो भ्यालु हाल्नु कि 2 into 10 to the power 5 न्युटन पर एमएम स्क्वायर हाल्नु। यसले र यसले हल्का एन्सर चाहिँ फरक दिन्छ है। एमएममा जब एमएमको कुरा आउँछ जस्तै कि यसले अलिकति फरक एन्सर दिन्छ, 0 समथिङ एमएमले फरक दिन्छ है यो दुइटाले एन्सर चाहिँ। अनि एक्जाममा यदि दिएको छैन भने वी टेकिङ E इज इक्वल टु भनेर चाहिँ लेख्नुपर्छ है। फेरि नभए फेरि तिम्रो एन्सर रङ भनेर सिधै यसरी काटिदिने सरहरू पनि धेरै हुन्छन्। टेकिङ E इज इक्वल टु भनेर बरु यसरी बोल्ड गर्दै पनि हुन्छ क्या, सरहरूको भरोसा हुँदैन है, छिटो चेक गर्नुहुन्छ सर म्यामहरूको। ल यस्तो पो छ होइन हामीसँग बडी भनिसकेपछि अब यसलाई मैले थोरै के लेखेँ भन्दाखेरि फर द रड बडी भनौँ है, कम्बाइन्ड बडी लोडेड। अब यहाँ फरक फरक फोर्सेसहरू होला है। पी फोर्स भने मैले यहाँनिर पहिला सुरु हेर्दाखेरि, अथवा P3 होला यहाँनिर, अथवा यहाँ P2 होला यहाँनिर, P1 होला है। यस्तो फोर्सेसहरू पनि एक्जाममा दिएको हुन्छ, अथवा आफूले खोज्नुपर्छ कुनै कुनै एट दि एन्ड होइन, एन्ड consisting of several portions of various cross section made up of different material. Different materials भन्न साथै के दियो, E दियो, several different cross section A1 A2 A3 र several portions L1 L2 L3। ल यस्तो बेलामा कस्तो हुने भयो भन्दाखेरि डेल्टा L ओभरअल कम्बाइन्ड भनेको समेसन हुने भयो। I इज इक्वल टु 1 to n वटा नम्बरमा छ भने यो केसमा 3 वटा छ है। मैले यही केसको लागि लेखाउँदैछु PI LI अपन के हुने भयो, AI EI हुने भयो। यो PI पनि भ्यारी गर्ने भयो है। यो स्ट्रक्चरमा P3 मात्रै लाग्ला, यसरी टेन्सनमा लाग्ला। यो स्ट्रक्चरमा अरू नै कुनै मतलब P3 - P2 जति लाग्ला है अर्को बडी L2 मा। अनि यतातिर पनि P3 - P2 नै गर्नुपर्छ ब्यालेन्स गर्नलाई। यसको म अहिले न्युमेरिकल एउटा सल्भ गरेर देखाउँछु। यो भन्दा अगाडि चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम बुझिहाल्नुपर्छ है। तर यस्तो हुने रहेछ। अथवा यसलाई कसरी लेख्नु पायो, P1 L1 by A1 E1 प्लस P2 L2 by A2 E2 प्लस डट डट प्लस PN LN by AN EN। यो चाहिँ जेनरल एक्सप्रेसन भयो है। यो एक्सप्रेसन यो पनि याद गर, यो न्युमेरिकलको लागि काम लाग्छ। त्यही उसलाई त्यही स्टेटमेन्टलाई तन्काको मात्रै हो। ल अब हामी के हेर्छौँ भन्दाखेरि स्ट्रेस स्ट्रेन कर्भ हेर्छौँ। स्ट्रेस स्ट्रेन कर्भ हेरिसकेपछि डिफ्रेन्ट टाइप्स अफ मटेरियल्स हेर्छौँ ल, अनि बल्ल त्यो न्युमेरिकल हेर्छौँ। के छ भन्दाखेरि त्यो जुन मैले अहिले पढाउन गइरहेको छु त्यो एक्जाममा थ्योरिटिकल पार्टमा सोध्छ है।
हैन यो नलेख्यो यो नलेख्यो स्ट्रेस स्ट्रेन डायग्राम भनेर लेख्यो है यो किन खोज्नुपर्छ इम्पोर्टेन्स यसको इम्पोर्टेन्स के होला सबसे फर्स्टमा भनेको to establish and evaluate relationship obviously stress र strain डायग्रामको स्ट्रेस र स्ट्रेनको डायग्राम भइसकेपछि obviously त्यसको रिलेसनशिप दिने भयो त्यसले हैन हो त्यसलाई नै इभ्यालुएट गर्नलाई कस्तो खाली रिलेसनशिप हुँदो रहेछ के बेलामा कस्तो हुँदो रहेछ भन्ने कुरा अब्जर्भ गर्नको लागि टु एस्टाब्लिश एन्ड इभ्यालुएट रिलेसनशिप बिट्विन स्ट्रेसेस एन्ड स्ट्रेन्स हुने भयो एउटा अब यसैले खास त एक्चुअल यही हो हैन तर यहाँबाट के अब्टेन हुन्छ भन्ने कुरा जस्तो के सेकेन्ड पोइन्टले चाहिँ त्यही भन्छ है के भन्छ अरे टु अब्टेन डिफर्मेसन क्यारेक्टरिस्टिक त्यही त हो नि हैन एक्सटर्नल लोड कति लाउँदाखेरि कति स्ट्रेस आउने रहेछ र त्यो स्ट्रेससँग स्ट्रेन कति जेनेरेट हुने रहेछ स्ट्रेन जेनेरेट भएर त्यो फेरि फर्केर त्यो स्ट्रेस अब हतार हतार एक्सटर्नल लोड हटाउन साथै त्यो फर्केर आफ्नो ओरिजिनल सेपमा आउने रहेछ कि रहेनछ भने कति स्ट्रेन बाँकी हुने रहेछ कति चाहिँ त्यो बडीले त्यो अब जुन डिफर्मेसन थियो त्यसलाई स्टोर गरेर राख्ने रहेछ त्यो सबै अब्जर्भ गर्नको लागि त्यो सबै के हो डिफर्मेसन क्यारेक्टरिस्टिक्स हो टु अब्टेन डिफर्मेसन क्यारेक्टरिस्टिक्स अफ अ बडी जुनको स्ट्रेस स्ट्रेन डायग्राम हेरेको त्यसकै डिफर्मेसन क्यारेक्टरिस्टिक्स थाहा पाउनको लागि स्ट्रेस स्ट्रेन डायग्राम चाहिँ बनाइने रहेछ हैन स्ट्रेस स्ट्रेन डायग्राम के गरेर बनाइन्छ त पहिला सुरु भन्दाखेरि यो यसको प्र्याक्टिकल थियो है तिमीहरूले गर्न पाएन प्र्याक्टिकलको बेलामा अझै डिटेलमा मैले गराउने होला क्या र खै गराउँछ कि गराउँदैन हटाइसक्यो होइन प्र्याक्टिकल त त्यो बेलामा के गर्छ भन्दाखेरि पहिला सुरु एक्सटर्नल फोर्स लाउँछ डायल गेज रिडिङबाट हेरिन्छ है बुकमा छ डिटेलमा त्यसपछि त्यसको डिफर्मेसन पनि सँगसँगै हेरिन्छ हैन त्यो पनि डायल गेजबाट हेरिन्छ बेग्ला बेग्ला हुन्छ हैन अनि त्यो डिफर्मेसन मतलब लोड लगाएर डिफर्मेसनको टर्म्सलाई लेख्दै लाने अनि क्रस सेक्सनल एरिया कन्स्ट्यान्ट हो भने लोड छ भने हामीसँग लोड छ भने अपन क्रस सेक्सनल एरिया अथवा एरिया गर्ने हो भने अभियसली के आयो स्ट्रेस आयो कि आएन स्ट्रेस आयो र डिफर्मेसन पनि चेक गर्दै जाँदाखेरि कति चेन्ज आयो हेर्दै गइसकेपछि टक्क स्ट्रेन पनि आउँछ र त्यसलाई सट्ट प्लट गर्ने हो है प्र्याक्टिकलमा बुझिन्छ यो गर्ने भयो भने नभए बुझिँदैन स्ट्रेस स्ट्रेन डायग्राम चाहिँ कस्तो हुँदो रहेछ त हेरौँ है एक्जाममा सोध्यो है के भनेर सोध्छ स्ट्रेस स्ट्रेन डायग्राम बना अनि त्यसपछि त्यसको फेजेसहरूलाई डिस्कस गर भनेर सोध्ला अथवा इम्पोर्टेन्स अफ स्ट्रेस स्ट्रेन डायग्राम के हो कस्तो हुन्छ के फेजेसहरू हुन्छ भनेर सोधेको हुन्छ स्ट्रेस स्ट्रेन डायग्राममा धेरै मार्क्समा सोध्दैन 4 मार्क्समा सोध्ला कहिलेकाहीँ त उस्तै पऱ्यो 2 मार्क्समा सोधिदिन्छ है दुर्दशा त्यस्तो हुँदाखेरि सट्ट डायग्राम बनाइदिने एकदम सानो सट पोइन्टहरू मात्रै लेखिदिने है धेरै लामो विस्तृत जानकारी दिएर बस्दैन हैन इभन त्यो मैले पनि यहाँ त्यो डिटेलमा लेखाउने विचार गरेको छुइनँ नोट दिन्छु अहिले म कन्सेप्ट बुझाउँछु ल हुन्छ नि है कति टाइम छ हामीसँग आज त मैले लास्टै छिटो पढाएछु त ल डायग्राम बनाऊ अनि त्यसपछि म एक्सप्लेन गर्छु है यस्तो कुनै पोइन्टमा पुगिसकेपछि अलिकति त्यसरी त घटेर गयो अनि त्यसपछि सट्ट बढेर एउटा पोइन्टमा पुगेपछि देयर इज नो फर्दर भनिसकेपछि यो एउटा पोइन्ट भयो होइन एक्चुअली त्यो लोएस्ट सबभन्दा लोएस्ट पोइन्टबाट इन्क्रिज हुन थालिहाल्छ होइन यो लोएस्ट पोइन्टलाई के भन्यो यसलाई होइन यहाँ त फेलियर अब यसले केही पनि स्ट्रेसै लिन सक्दैन यहाँबाट अब केही पनि हुँदैन क्या योबाट
योबाट केही पनि हुँदैन। यतातिर के छ, जहिले पनि वाइ एक्सिसतिर नबिर्सिने स्ट्रेस है, एक्स एक्सिसतिर स्ट्रेन बनाउने। अब यसलाई के भने मैले, लिनियर इलास्टिक रिजन भने, रिजन देखाउनु पर्छ है एक्जाममा यतिलाई है। अनि त्यसपछि स्ट्रेन हार्डनिङ होइन, यसलाई यिल्डिङ भन्छ। त्यही त, यो चाहिँ हो स्ट्रेन हार्डनिङ यहाँसम्म चाहिँ। यिल्डिङ जोन भनेको त्यही दुईटा पोइन्ट बिचको जोन हो। एकदम यो पोइन्ट त्यस्तो म अहिले भन्छु। त्यसपछि स्ट्रेन हार्डनिङ भयो होइन, अलिक परसम्म मान्दा हुन्छ, यसलाई फरक पर्दैन, अलिकति परसम्म मान्दा हुन्छ। तर युजुअली लोवर यिल्डसँगै लिइन्छ कि। अलिकति यो स्ट्रेन हार्डनिङसँग अलिकति अहिले कुरा नमिल्ने भएको हुनाले मैले अलिक पर लोवर यिल्ड र यसलाई अलिक पर देखाएँ होइन। म यो नि भन्छु अहिले किन यस्तो गरेको भनेर है। अनि त्यसपछि अब यहाँबाट जतिसम्म फेलियर हुनुभन्दा अलिकति परसम्म जति स्ट्रेन्थ घटेर गछ नि, यति पार्टलाई के भन्यो एकदम थोरै हुन्छ है। मैले थोरै नै देखाएको छु, बुकमा अलिक ठुलै देखाएको होला होइन। नेकिङ भन्यो यसलाई, नेकिङ भन्छ। अब यताबाट उता फेलियर भइहाल्यो। यो के को लागि हो भन्दाखेरि फर लो कार्बन स्टिलको लागि है। हरेक मटेरियलको लागि यस्तो ग्राफ बेग्ला बेग्ला हुन्छ। लो कार्बन स्टिल कस्तो खाले मटेरियल हो, डक्टाइल मटेरियल हो। डक्टाइलको पनि डेफिनेसन भन्छु अहिले म। जो ब्रिटल होइन, सिसा जसरी प्याट्ट फुटेर जाँदैन क्या, हुन्छ नि। अलिकति लोड बढी हुन साथ होइन, सर्टेन एउटा पोइन्टसम्म चाहिँ केही नहुने, चेन्जेसै नआउने। त्यो चेन्जेसै नआउने भनेको केही सर्टेन स्ट्रेन डेभलप भए पनि आफ्नो ओरिजिनल स्टेजमा फर्केर आइहाल्ने भयो। अनि एउटा सर्टेन पोइन्ट सिधिसकेपछि चाहिँ ठ्याक्क फुटेर जाने क्या। जस्तै कि ब्रिटल मटेरियलको लागि यस्तो खाले ग्राफ हुन्छ। अहिले त्यो पनि ड्र गरौँ न, अथवा आफ्नै यस्तो साइडमा यस्तो रफ जसरी बनाए नि हुन्छ है। स्ट्रेस र स्ट्रेन, ब्रिटल मटेरियल नि यसरी यसरी सिधै फेलियर, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट स्टेजहरू नै अब्जर्भ हुँदैन। एउटा सर्टेन लिमिटसम्म इलास्टिक लिनियरली गयो, त्यसपछि सिधै फेलियर हुन्छ क्या। कुनै पनि रिजन तन्किने त्यो हुन्छ नि, मतलब के सिसा तन्केर बस्छ, बस्दैन नि, चर्किदिन्छ, फुटिदिन्छ, त्यस्तो हुन्छ क्या। यो भयो है। यो के लेख्नु पऱ्यो भन्दाखेरि स्ट्रेस स्ट्रेन डायग्राम फर ब्रिटल मटेरियल। अब यहाँनिर के फेजेसहरू छ भन्दाखेरि जुन पोइन्टसम्म यही ग्राफ हेरेर यो सिधा हो है, एकदम एउटै एकदम सिधा हो। यो यस्तो सिधा नबने, अझै सिधा भएर जे होस् बुझ्यो होला होइन। यो हेर त लिनियर कर्भ छ है, यस्तो भ्यारी कुनै पोइन्टमा नि यसरी चेन्जेस भएको छैन, तलमाथि केही भएको छैन। यो लिनियर कर्भ छ। जुन पोइन्टसम्म स्ट्रेस र स्ट्रेन लिनियरले भ्यारी गर्छ त्यो पोइन्टलाई के भन्यो, प्रोपोर्सनालिटी लिमिट भन्यो। प्रोपोर्सनालिटी लिमिट एउटा के हुने रहेछ, प्रोपोर्सनालिटी लिमिट। प्रोपोर्सनालिटी लिमिटसम्मकोलाई के भन्यो भन्दाखेरि, अथवा सिग्मा ई भन्न पायो, इलास्टिक लिमिट पनि भन्न पायो। के अरे, स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुने पोइन्टलाई के भन्यो, प्रोपोर्सनालिटी लिमिट भन्यो। अर्को के हुन्छ, इलास्टिक लिमिट। यसमा के भयो, बडी रिटर्न्स टु इट्स ओरिजिनल पोजिसन कम्प्लिटली आफ्टर रिमुभल अफ लोड। हुन त ओरिजिनल पोजिसन भनिसकेपछि कम्प्लिटली भनिराख्नु परेन। ओरिजिनल पोजिसन भनेकै अब त्यही, मतलब पहिला जुन पोजिसनमा थियो त्यही पोजिसनमा भइसकेपछि आफ्टर रिमुभल अफ लोड विथिन, अब यो अब यसरी लेख्नु अप्ठ्यारो भएन, विथिन इलास्टिक लिमिट भनेर लेख्ने। विथिन इलास्टिक लिमिट बडी रिटर्न्स टु इट्स ओरिजिनल पोजिसन इभन आफ्टर रिमुभल अफ लोड। यसमा के फरक होला, यो बडीको लागि
यसमा र यसमा के फरक होला? युजुअली प्रोपोर्सनालिटी लिमिट र इलास्टिक लिमिटलाई कहिले पनि छुट्याइदिने क्या। जस्तै कि अघि मैले भनेको स्टेटमेन्टलाई मैले इलास्टिक लिमिट इजिली भने, त्यसको अर्थै मैले प्रोपोर्सनालिटी लिमिट मिन गरेर भनेको है। आई डिडन्ट मिन एक्चुअल इलास्टिक लिमिट। यो कुन बेलामा भिन्न हुन्छ भन्दाखेरि इलास्टोमर्सहरूमा, जसमा चाहिँ होइन, जस्तै कि इलास्टोमर्सको एक्जाम्पल कुन पर्छ भने रबर पर्छ होइन। रबरमा होइन जहिले पनि स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुँदैन। स्ट्रेस र स्ट्रेन बिचको रिलेसनसिप एकदम कम्प्लिकेटेड हुन्छ। मुनिबाटै स्ट्रेस र स्ट्रेनको यस्तो कर्भै आउँदैन होइन, एकदमै कम्प्लिकेटेड हुन्छ। मतलब स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुँदैन, तर पनि त्यो नहुँदा हुँदै पनि त्यो बडी चाहिँ केमा आउँछ भन्दाखेरि आफ्नो ओरिजिनल पोजिसनमा रिटर्न गर्न सक्छ के। आफ्नो ओरिजिनल पोजिसनमा रिटर्न गर्न सक्छ, तर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भ्यालिड हुँदैन त्यसको केसेसमा भने। त्यस्तो बेलामा चाहिँ हामीले यो दुइटा छुटाउन जरुरी छ। अहिलेको लागि जरुरी छैन, अहिलेको लागि झन्डै एउटै नै पर्छ यसको लागि है त। बुझ्यो यो? अब अप्पर यिल्ड पोइन्ट भनेको यसको म नोट्स दिन्छु है, बुकमा पनि छ, अहिले बुझ। अप्पर यिल्ड पोइन्ट भनेको यस्तो पोइन्ट हो जहाँदेखिबाट के सुरु भएको छ हेर त। अब यो ग्राफलाई डिस्क्राइब गर्ने भने पहिला म यसलाई डिस्क्रिप्सन दिन्छु है। यो पोइन्टसम्म तिमीले लोड लाउँदै गयो, स्ट्रेस एउटा अब्जर्भ भयो, लोड लाउँदै गयो, स्ट्रेस अब्जर्भ हुँदै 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 गयो, अनि एउटा यस्तो पोइन्टसम्म जान्छौ जहाँसम्म चाहिँ तिमीले अब लोडलाई टक्क हटाउँदाखेरि सर्लक्क बडी त्यही ओरिजिनल पोजिसनमा फर्केर आउनु भयो। यहीँनिर फर्किनु भयो र त्यहाँ स्ट्रेन जिरो छ कि छैन? यहाँनिर स्ट्रेस घटाउन साथै स्ट्रेन जिरो नै हुने पोइन्ट सबसे हाइएस्ट भ्यालु अफ स्ट्रेस हो, जहाँ जति चाहिँ अप्लाई बडीमा हुँदाखेरि त्यो बडी चाहिँ फेरि आफ्नो ओरिजिनल पोजिसनमा फर्केर आउँछ भन्ने, त्यसलाई के भन्ने हो? अप्पर यिल्ड पोइन्ट भन्ने हो। अब के देखाएको छ भन्दाखेरि हेर त, यहाँनिर गएर हामीले स्ट्रेस म्यानुअल्ली नै स्ट्रेसलाई घटाएको छौँ क्या। हेर न, किनभने हामीले स्ट्रेस बढाएको भए त कर्भ अभियसली यतातिर आउँथ्यो नि होइन। यो त म्यानुअल्ली हामीले नै गरेको काम हो क्या यो घटाउने काम त। एक्चुअलमा अब्जर्भ कस्तो हुन्छ भन्दा पनि हामीले यहाँ घटाइदिएको छ कि स्ट्रेस। यो घटाउनुको रिजन चाहिँ के हो भन्दाखेरि यो पोइन्टमा पुगिसकेपछि पनि होइन कस्तो हुँदो रहेछ भन्दाखेरि यो पोइन्टमा पुगिसकेपछि हामीले लोड घटाउँदाखेरि पनि स्ट्रेन मतलब बडी अझै तन्किरहेको छ अरे क्या। यो पोइन्टसम्म के भइरहेको थियो? लोड बढायो भने बडी अझै तन्क्यो, लोड बढाएन भने जति तन्केको थियो त्यतिकै पोजिसनमा छ नि। हेर त, यही पोइन्टमा रहिराख्ने हो भने केही पनि भएको छैन, यही पोइन्टमा रहिराख्ने हो भने केही पनि भएको छैन। तर यो पोइन्टबाट यता जाँदाखेरि चाहिँ हामीले स्ट्रेस घटाइरहेछौँ, तर स्ट्रेन चाहिँ अझै बढ्ने नै रहेछ कि यो पोइन्टसम्म चाहिँ। त्यही भएर यो पोइन्ट भनेको चाहिँ कस्तो पोइन्ट हो भन्दाखेरि स्ट्रेस हामीले घटाउँदाखेरि पनि स्ट्रेस बढ्ने पोइन्ट हो यो दुइटा। अनि अब यो अप्पर यिल्ड पोइन्ट सुरु भइसकेपछि प्लास्टिक डिफर्मेसन बडीमा सुरु हुन्छ। प्लास्टिक डिफर्मेसन भनेको कस्तो डिफर्मेसन हो भन्दाखेरि अब त्यो पोइन्टबाट बडी आफ्नो ओरिजिनल पोजिसनमा आउँदैन। अब बडी इज नो लङ्गर इलास्टिक। यो पोइन्टबाट अलिकति बडी स्ट्रेस लगायो भने यहाँनिर तिमीले गर्यो भने होइन, यो पोइन्टमा हेर्ने हो भने तिम्रो अब यो बडी ओरिजिनल पोजिसनमा कसरी आउँछ थाहा छ? आउँदैन क्या, यसरी हुन्छ। अब तिमीले लोड सबै हटायो भने कस्तो हुन्छ थाहा छ? डायग्राम यो बनाइसकेको होला है। कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ क्या, यसको स्लोप जति छ नि त्यस्तै स्लोपमा यसरी फर्केर आउँछ क्या बडी। त्यही स्लोपमा फर्केर आइसकेपछि हेर त, यहाँनिर सर्टेन अमाउन्ट अफ स्ट्रेन बाँकी रह्यो कि रहेन? बाँकी रह्यो नि, देखिरहेछ है। त्यसै गरी यो पोइन्टमा हेर, त्यही बडी तिमीले लोड जिरो गर्यो है, लोड जिरो गर्दाखेरि स्ट्रेस त जिरो भयो बडीमा, तर स्ट्रेन जिरो भयो त। अब हेर त, यहाँ सर्टिङ स्ट्रेनको भ्यालु छ कि छैन? छ नि होइन। स्लोप, यसको स्लोप र है यसको स्लोप एउटै छ, यसको पनि स्लोप एउटै छ एम, यसको पनि नाम एमै भयो, यसको नाम नि एमै भयो। बुझिरहेको छ कि छैन? फास्ट भएको हो, कसैले केही नबुझेको छ भने भन त मलाई। सबैले बुझिरहेछ? ल हेर है, सबसे फर्स्टमा के गर्यो मैले भन्दाखेरि एउटा लो कार्बन स्टिल लियौँ। त्यो लो कार्बन स्टिललाई पहिला सुरु लोड लगायौँ, त्यसको क्रस सेक्सनल एरिया कन्स्टेन्ट मानेर हामीले त्यसको स्ट्रेस पनि निकाल्न सक्यौँ। स्ट्रेस निकाल्यौँ, त्यो लोडको लागि एउटा करेस्पोन्डिङ सानो भ्यालु अफ स्ट्रेस होला, थोरै स्ट्रेस लगायौँ। त्यसपछि त्यसको करेस्पोन्डिङ भ्यालु कति तन्क्यो भनेर हेऱ्यौँ। त्यसपछि फेरि अझै स्ट्रेस बढायौँ, अलिकति भ्यालु त्यसको स्ट्रेन हेऱ्यौँ। स्ट्रेस बढायौँ, स्ट्रेन हेऱ्यौँ, स्ट्रेस बढायौँ, स्ट्रेन हेऱ्यौँ। त्यसरी हाम्रो के आयो भन्दाखेरि पोइन्ट आउँदै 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 गयो। त्यसपछि अझै बढाउँदै गयौँ रे, हाम्रो ग्राफ यस्तो खाले कुनै अब्जर्भ भयो अरे। ल यस्तो खाले अब्जर्भ भयो अरे, यस्तो खाले हुँदैन होइन युजुअल्ली।
यस्तो खाले अब्जर्भ भयो अरे स्ट्रेस बढाउँदै जाँदाखेरि स्ट्रेस बढाउँदै जाँदाखेरि हामीले करस्पोन्डिङ स्ट्रेन अब्जर्भ गर्दै गयौँ स्ट्रेन कसरी डिफर्मेसनको फर्ममा अघि भर्खर के भनेको थिएँ स्ट्रेन भनेको चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ अथवा चेन्ज इन यो बेलामा त लेन्थ नै हो किन भन्दाखेरि यो हामीले के लिएको छौँ एक्जियल स्ट्रेसको कुरा गरेर छौँ नि त हामीले अहिले होइन एक्जियल स्ट्रेसको कुरा गरेर छौँ चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ गर्दाखेरि त्यो भ्यालु जति आयो त्यसलाई स्ट्रेस र स्ट्रेनको प्लट गर्दै गयौँ यस्तो खाले ग्राफ अब्जर्भ भयो अब यो ग्राफको डिफ्रेन्ट के भने मैले सेगमेन्ट्सहरू हामी हेर्दैछौँ क्या यो ग्राफ किन यस्तो आयो भन्ने कुरा बुझ्न खोज्दैछौँ र डिफ्रेन्ट ग्राफलाई के आधारमा डिभाइड गरेको रहेछ भन्ने कुरा हेर्न खोज्दैछौँ है कसरी आएको भन्ने त बुझ्यो होइन अब हरेक पोइन्टमा मलाई क्वेसन सोध है भाइ तिमीले ठ्याक्क जानेर बुझ्दैनौ त्यहाँदेखि ठ्याक्क सोधिहाल यो स्ट्रेन हो तिमीले पहिला सुरु एउटा भ्यालु अफ स्ट्रेनको लागि एउटा भ्यालु अफ स्ट्रेन आउँदै गयो एउटा यस्तो पोइन्ट गयो त्यहाँबाट चाहिँ अब के हुन थाल्यो यहाँबाट अलिकति मैले भ्यालु बढाएर हेरेँ रे एउटा यो पोइन्टमा लोड लगाएँ अनि त्यसपछि डिफर्मेसन हेरेँ अनि त्यसपछि लोड हटाएँ ब्याक टु ओरिजिनल पोजिसनमा आयो यो पोइन्टमा लोड लगाएँ अनि त्यसपछि मैले त्यसको स्ट्रेन पनि अब्जर्भ गरेँ अनि यसलाई प्लट गरेँ अनि मैले त्यो लोड हटाएँ फेरि आफ्नो ओरिजिनल पोजिसनमा फर्केर आयो यो पोइन्टसम्म पुगे ओरिजिनल पोजिसनमा फर्केर आयो यो पोजिसनसम्म पुगे ओरिजिनल पोजिसनमा फर्केर आयो तर यो पोइन्टबाट उतापट्टि ओरिजिनल पोजिसनमा फर्केर आउन मानेन कस्तो भइदियो रे स्ट्रेन सर्टेन अमाउन्ट अफ स्ट्रेन बाँकी रह्यो रे अब चाहिँ क्या बडीमा बुझिरहेछौ त्यो कसरी पत्ता लगाउने रहेछ ग्राफैबाट भन्ने हो भने जुन त्यो हाम्रो म्याक्सिमम यो अप्पर यिल्ड पोइन्टमा पुग्छ नि अथवा यिल्ड पोइन्ट भनौँ है त्यो पोइन्टमा पुगिसकेपछि अब के हुने रहेछ भन्दाखेरि बडी आफ्नो ओरिजिनल पोजिसनमा फर्केर नआउने रहेछ ल्याबमा त्यो अब्जर्भ भयो अरे तिमीले यो डस्टरलाई तन्काउने फोर्स लगायौ त्यसको बराबरको स्ट्रेस भ्यालु नोट गर्यौ त्यसपछि कति तन्क्यौ हेर्यौ स्ट्रेन भ्यालु नोट गर्यौ त्यसपछि त्यो लोड छोडिदेऊ बडी आफ्नो ओरिजिनल पोजिसनमा गयो ओके ओरिजिनल पोजिसनमा गयो भनेर भन्यो त्यसलाई प्लट गर्दै गयो एउटा यस्तो पोइन्ट पछि तिमीले टक्क तन्कायो होइन सर्टेन स्ट्रेस भ्यालु बढाउँदै गयो नि त स्ट्रेस पनि बढाउँदै जानु पर्यो स्ट्रेस बढाउँदै गयो तर त्यो अनि अब तिमीले स्ट्रेन पनि अब्जर्भ गर्यो स्ट्रेस पनि अब्जर्भ गर्यो स्ट्रेन पनि अब्जर्भ गर्यो है सिग्मा पनि अब्जर्भ गर्यो एप्सिलोन पनि अब्जर्भ गर्यो तर अनि त्यो सबै स्ट्रेसलाई टक्क यसरी हटाउँदाखेरि यो बडी चाहिँ आफ्नो ओरिजिनल पोजिसन जति पहिला यसको लेन्थ थियो त्यति नै लेन्थ अब छैन रे क्या यसको अलिकति लेन्थ बढिदियो रे ल बर्बाद यो लेन्थ किन बढ्यो कहाँनिर गएर बढ्यो कुन पोइन्टबाट बढ्यो ठ्याक्क त्योभन्दा एक स्टेप अगाडिको भ्यालु जुन थियो जहाँसम्म चाहिँ यो ओरिजिनल पोजिसनमा फर्किरहेको थियो त्यो पोइन्टलाई के भन्यो अप्पर यिल्ड पोइन्ट भन्यो यहाँबाट बढी के हुन थाल्यो पर्मानेन्टली डिफर्म हुन थाल्यो अब तिमीले केही स्ट्रेस नदिँदाखेरि पनि यो बडी अझै तन्केकै स्टेटमा छ बुझिरहेछौ भन्नु खोजेको जस्तै कि एकदम एक्सट्रिम एक्जाम्पल मात्रै याद आउने रहेछ जस्तै कि के को एक्जाम्पल दिउँ हौ के डस्टरलाई नै लिउँ न अहिले त केही पनि छैन होइन यसलाई मैले तन्काउन जति गरे पनि सक्दिनँ होइन यो डस्टरको यसलाई चाहिँ लिउँ ल यसलाई चाहिँ यो कपडालाई सकिन्छ है यस्तो तन्काएँ अलिकति तन्केला फेरि यो स्ट्रेस छोड्न साथै ओरिजिनल पोजिसनमा आउला एकदमै ज्यादा तन्काएँ अलिकतिले लेन्थ बढ्ला अलिकतिले यतातिर लेन्थ बढ्यो रे कुन पोइन्टबाट लेन्थ बढ्यो यो पोइन्टबाट लेन्थ बढ्यो यो पोइन्टलाई के भन्यो अप्पर यिल्ड पोइन्ट अब यो पोइन्टबाट अथवा यिल्ड पोइन्टबाट के हुने रहेछ भन्दाखेरि पर्मानेन्टली डिफर्म हुने रहेछ मैले स्ट्रेस अहिले 0 दिएछु केही स्ट्रेस दिएको छैन तर पनि यो डिफर्म भएर बसेको छ र यो डिफर्मेसन चाहिँ कति बराबर हुन्छ यो बेलामा कति स्ट्रेन आएर रहेछ भनेर थाहा पाउनको लागि चाहिँ के गर्न सकिँदो रहेछ भन्दाखेरि यो सबै प्र्याक्टिकली अब्जर्भ भ्यालु हो यो जहाँनिर त्यो पोइन्ट अब यो प्लास्टिक डिफर्मेसन भयो त्यो पोइन्टबाट पनि यसको र यो स्लोप एउटै हुने गरी यसरी प्लट गर यसको स्लोप र यसको स्लोप एउटै हुने गरी यसरी प्लट गर हेर यहाँनिर कहाँनिर मिट भयो एक्स एक्सिसमा यहाँनिर मिट भयो नि यो पोइन्टमा के छ मलाई भन त एक्स एक्सिसमा मिट गर्नुको अर्थ के हो यति जति स्ट्रेन बाँकी छ तर स्ट्रेस चाहिँ 0 भनिसकेपछि स्ट्रेस 0 हुने तर स्ट्रेन बाँकी रहने कन्डिसन हुँदो रहेछ यो पोइन्टबाट अनि अब मैले के गरेँ भन्दाखेरि अब मैले के अब्जर्भ गरिरहेको छु भन्दाखेरि मैले स्ट्रेस अब घटाउन छोडेर स्ट्रेस अहिलेसम्म त बढाइरहेको थिएँ होइन ठ्याक्क त्यो प्लास्टिक डिफर्मेसन हुन थालेदेखिबाट मैले के याद गरेँ भन्दाखेरि अब मैले स्ट्रेस हजुर
कसलाई भन्छ हेलो कसलाई भनेको गाइस के भनिरहेको थियो मैले यहाँ बुझाइरहेको थिएँ सुन है यो पोइन्टमा गइसकेपछि मैले अब स्ट्रेस अलिकति कम गर्दाखेरि पनि स्ट्रेन चाहिँ देखिने रह्यो अरे भनेदेखि अब मैले स्ट्रेस कम गर्नु पर्यो स्ट्रेसको भ्यालु अहिले यति छ भने अलिकतिले कम गरेँ हेर यहाँनिर गर्दाखेरि पनि स्ट्रेनको भ्यालु चाहिँ यो पोइन्टमा यति स्ट्रेनको भ्यालु छ भने योभन्दा अलिकति बढी नै हुने भयो अरे क्या स्ट्रेनको भ्यालु यो बढी भ्यालु यो कम भ्यालु हो भने चाहिँ ग्राफ यस्तो आयो क्या ठ्याक्कै यो दुइटालाई मिट गराउ त यहाँनिर आयो अलिकति घट्यो त्यसै गरी अर्को अझै एउटा सर्टेन पोइन्टसम्म चाहिँ यस्तै घट्दै गयो एउटा यस्तो पोइन्टसम्म घट्छ जसलाई चाहिँ लोवर यिल्ड पोइन्ट भनिन्छ नाम दिएको हो लोवर यिल्ड पोइन्टसम्म चाहिँ के हुने रहेछ भन्दाखेरि स्ट्रेसलाई घटाउँदाखेरि पनि स्ट्रेन चाहिँ बढी नै राख्ने रहेछ अब हरेक पोइन्टमा तिम्रो स्ट्रेन तिमीले अब यहाँबाट यसपछिबाट जुन यो पोइन्ट छ नि यो पोइन्टबाट तिमी गइसकेपछि उता नागिसकेपछि गाइस तिमीहरू यता ध्यान देऊ न ल हेर यिनीहरू कस्तो दिस इज ओपन डिसरेस्पेक्ट के म यहाँ बुझाउँदैछु यहाँनिर अब उनीहरू मस्त अर्कै कसको हो त्यो च्याट कुरै बुझिनँ मैले ल ठिकै छ अब यता हेर है मैले यो भने बुझिरहेछ अहिलेसम्म स्ट्रेसको भ्यालु घटाउँदाखेरि पनि स्ट्रेन बढी नै राख्ने रहेछ एउटा सर्टेन पोइन्टसम्म बढी राख्छ त्यो पोइन्ट भनेको लोवर यिल्ड पोइन्ट भनेर नाम दियौँ त्यसपछि अब घटाउँदाखेरि अब अझै स्ट्रेस घटाउँदाखेरि अब स्ट्रेन घट्दैन है अब स्ट्रेन घट्दैन अब हामीले स्ट्रेस बढाउनै पर्ने भयो त्यसको लागि स्ट्रेस बढाउन थालिसकेपछि अब सर्टेन एउटा पोइन्टसम्म चाहिँ स्ट्रेससँग स्ट्रेन पनि बढ्दै जान्छ त्यो पोइन्ट भनेको अल्टिमेट यिल्ड अल्टिमेट स्ट्रेस मैले के नाम लेखाएको थिएँ त्यहाँनिर अल्टिमेट स्ट्रेन्थ अथवा अल्टिमेट स्ट्रेस यहाँनिर गइसकेपछि यो मटेरियल फेल हुन्छ क्या एरिया नै चेन्ज हुन थाल्छ नेकिङ हुन थाल्छ नेकिङ भनेको थिएँ है मैले यसलाई नेकिङ भन्नाले कस्तो बुझ भन्दाखेरि म तिमीलाई एउटा डायग्राम देखाउँछु है यो डिस्क्रिप्सन दिएको बुझिरहेछ जहाँसुकै पनि अब यो पोइन्टबाट उतापट्टि तिमीले होइन स्ट्रेस जिरो ल्याऊ यहाँनिर सर्टेन स्ट्रेन अब्जर्भ हुन्छ यो पोइन्टमा गएर स्ट्रेस जिरो ल्याऊ सर्टेन स्ट्रेन अब्जर्भ हुन्छ जुन चाहिँ यति बराबर स्ट्रेन बुझेको छ यो पोइन्टमा गएर स्ट्रेस जिरो ल्याऊ सर्टेन स्ट्रेन अब्जर्भ हुन्छ है यहाँ पनि बुझिरहेछ यो पोइन्टबाट उता गइसकेपछि अब तिमीले स्ट्रेस जिरो ल्याए पनि स्ट्रेन अब्जर्भ भइ नै राख्छ अब बुझिरहेछ बुझेको छ कि छैन कसले बुझेको छैन अहिलेसम्म मैले भनेको कुराहरू भन त हेलो गाइस म्याम त लोवर यिल्ड पोइन्टको चाहिँ भन्नु त अलिकति लोवर यिल्ड पोइन्ट भनेको यो तर यो दुइटा एकदम ट्रान्जिएन्ट हो है कुनै मटेरियलमा अब्जर्भै हुँदैन यिल्ड पोइन्ट अब्जर्भ भइसकेपछि डाइरेक्टली बढाउनु नै पर्ने हुन्छ है अप्पर यिल्ड पोइन्टसम्म यो लो कार्बन स्टिलको लागि चाहिँ अप्पर यिल्ड पोइन्टसम्म तिमीले के गर्यौ स्ट्रेस बढायो अनि त्यसपछि स्ट्रेन हेऱ्यौ फर्केर आयो आफ्नो ओरिजिनल पोजिसनमा आयो त्यसपछि तिमीले अब के हुने रहेछ अलिकति स्ट्रेस बढायो अरे तिमीले होइन अलिकति स्ट्रेस बढाएर हेरेको तिम्रो बडी चाहिँ अब ओरिजिनल पोजिसनमा फर्केर आएन अरे ओरिजिनल पोजिसनमा फर्केर आएन स्ट्रेन बढ्यो ओरिजिनल पोजिसनमा फर्केर आएन तर त्यो बेलामा तिमीले के नोटिस गर्यो भन्दाखेरि स्ट्रेन नबढाए स्ट्रेस भ्यालु नबढाएर स्ट्रेस भ्यालु घटायो अरे अलिकति मात्रै घटायो अरे होइन अलिकति घटाउँदाखेरि पनि तर तिम्रो स्ट्रेनको भ्यालु चाहिँ के भयो बढ्यो नि स्ट्रेनको भ्यालु यतातिर बढ्यो कि होइन स्ट्रेनको भ्यालु यो बेलामा अब 5 छ भने यो बेलामा 6 छ कि छैन अभियसली यतातिर त बढेको छ नि होइन तर स्ट्रेसको भ्यालु हेर त यो बेलामा अहिले तिम्रो 100 छ भने यो बेलामा तिम्रो 99 होला भन्नाले स्ट्रेसको भ्यालु घटाउँदाखेरि पनि स्ट्रेनको भ्यालु चाहिँ बढी नै रहेछ एउटा सर्टेन पोइन्टसम्म चाहिँ त्यस्तो बढ्ने हुँदो रहेछ त्यसलाई लोवर यिल्ड पोइन्ट भन्ने हो क्या लो कार्बन स्टिलमा चाहिँ सजिलो देखिन्छ यो कतिवटा केसमा अप्पर यिल्ड पोइन्ट लोवर यिल्ड पोइन्ट देखिँदैन त्यस्तो केसमा एउटा मात्रै लिइन्छ यो केसमा पनि हामीले लोवर यिल्ड पोइन्टलाई चाहिँ यिल्ड स्ट्रेस भनेर लिन्छ है लोवर यिल्ड पोइन्टमा जुन स्ट्रेस अब्जर्भ हुन्छ त्यसलाई यिल्ड स्ट्रेस भनेर मानिन्छ है किन मानिन्छ अरे भन्दाखेरि अप्पर यिल्ड पोइन्ट चाहिँ एकदम ट्रान्जिएन्ट हुन्छ यो धेरै अब्जर्भै हुँदैन
त्यही भएर यो ट्रान्जिएन्ट फेजलाई नलिएर लोवर यिल्ड पोइन्टको भ्यालुलाई लिएर यिल्ड स्ट्रेस भनेर मान्न पाइयो। अनि अर्को यिल्ड स्ट्रेसलाई थोरै भ्यालु, हेर न स्ट्रेसको भ्यालु जस्तै कि होइन, तिमीले हाम्रो बडीलाई कति बेलासम्म चाहिँ इलास्टिक भनेर मान्ने भन्यो, जस्तै कि स्ट्रेस 100 न्युटन पर एमएम स्क्वायरसम्म मैले यो चाहिँ अप्पर यिल्ड पोइन्ट भ्यालु हो अरे। यो अप्पर यिल्ड पोइन्टको भ्यालु सिग्मा इज इक्वल टु युवाई भने मैले होइन 100 न्युटन पर एमएम स्क्वायर छ अरे। अनि हाम्रो लोवर यिल्ड पोइन्टको भ्यालु चाहिँ 95 न्युटन पर एमएम स्क्वायर छ अरे है। अब मलाई भन यो बडीलाई मैले इलास्टिक कतिसम्म मैले इलास्टिक मान्न पाउँछु भनेर भन्यो भने मैले 100 भन्दा फाइदा कि 95 भन्दा फाइदा भन त। सेफ हुनको लागि 95 भन्यो भने सेफ भयो कि भएन? तिमीलाई थाहा छ 95 मा पनि यिल्ड त हुने रहेछ नि, नहुने त रहेनछ होइन, यिल्ड त हुने रहेछ। खालि त्यही 100 पुगेर 95 मा स्वाट्टा आइहालेर मात्रै हो, नभए तिम्रो 95 मै यिल्ड त हुने रहेछ। त्यही भएर यो लोवर यिल्ड पोइन्टलाई नै के लिन्छ, यिल्ड स्ट्रेस भनेको लोवर यिल्ड पोइन्टको भ्यालुलाई मानिन्छ है। यो पनि बुझ्नु पर्यो। अनि अब यो रिजनहरूलाई डिस्क्राइब गर्दैछु म। इलास्टिक रिजन, प्लास्टिक रिजन, स्ट्रेन हार्डनिङ रिजन। अर्को एकदम इन्ट्रेस्टिङ रिजन छ स्ट्रेन हार्डनिङ भन्ने है। प्लास्टिक रिजन भन्ने त बुझ्यो होला, यिल्डिङ रिजन भन्ने त बुझ्यो होला। एकदमै सानो हुन्छ यो अप्पर र लोवर बिचको रिजनलाई यिल्डिङ रिजन भन्यो। यिल्डिङ रिजन भनेको कस्तो खाले रिजन हो रे भन्दाखेरि जहाँदेखिबाट यिल्डिङ सुरु भयो, कुनै केसमा यो यिल्डिङ रिजनै नहोला, सिधै स्ट्रेन हार्डनिङ सुरु होला। जस्तै कि यसरी अनि स्वाट्टै यसरी बढेर गयो, खालि यो पोइन्टसम्म लिनियर थियो, अब यो पोइन्टबाट लिनियर छैन। तर स्ट्रेस पनि बढेको गर्नु परेको छ। घटाउँदाखेरि अब तिम्रो के हुन्छ भन्दाखेरि स्ट्रेस घटाउँदाखेरि स्ट्रेन तिम्रो घट्दैन, स्ट्रेस बढाउनै पर्ने हुन्छ स्ट्रेन घटाउनलाई। भने यस्तो केसमा हामीले के अब्जर्भ गरेनौँ, लोवर अप्पर यिल्ड पोइन्ट अब्जर्भ गरेनौँ, यही नै यिल्ड भ्यालु हुने भयो। यो केसमा यिल्ड लिमिट भन्नाले पनि भन्न मिलेन होइन, हाम्रो स्ट्रेन हार्डनिङ रिजन भयो सिधै। अब यो स्ट्रेन हार्डनिङको अर्थ बुझौँ है। बुकमा के क्रिस्टलाइजेसन, रिक्रिस्टलाइजेसन के भनेको छ, लोवर क्रिस्टलाइजेसन पोइन्टहरु सोध त। यो लोवर यिल्ड पोइन्टमा चाहिँ कति बेलासम्म स्ट्रेस भ्यालु घटाइरहने, कति बेलासम्म स्ट्रेस हो, त्यही त छ इन्ट्रेस्टिङ के। यो एक्सपेरिमेन्टल बेसिस हो क्या भन्नाले होइन। तिमीले के गर्यो भन्दाखेरि जस्तै कि हाम्रो 100 न्युटन पर एमएम स्क्वायरसम्म तिमीले होइन लोड लाउँदै गयो होइन, 95 न्युटन पर एमएम स्क्वायर पनि लाछौ है तिमीले एउटा पोइन्टमा। हेर यहाँ 95 न्युटन पर एमएम स्क्वायर लोड लाछौ तिमीले एउटा पोइन्टमा। त्यो गर्दाखेरि पनि ओरिजिनल पोजिसनमा फर्केर आछ। 95 न्युटन भनौँ न 1 एमएम स्क्वायरको एरिया रहेछ अरे सपोज हाम्रो बडीको भने, मैले अहिले 1 एमएम स्क्वायरको बडी मानिरहेको छु भने 95 न्युटन लोड लाउँदाखेरि पनि यो ओरिजिनल पोजिसनमा फर्केर आछ। 100 न्युटन लोड लाउँदाखेरि चाहिँ ओरिजिनल पोजिसनमा फर्केर आएन अरे क्या। अनि तिमीले स्वाट्ट लोड एकैचोटि स्वाट्टै घटायो भने होइन यो ओरिजिनल पोजिसनमा फर्केर यो पोइन्टसम्म आउँछ, 100 न्युटन पर एमएम स्क्वायरसम्म आयो अरे। तर अब 100.01 मात्रै बनायो भने, अलिकति बढायो भने यो ओरिजिनल स्टेजमा फर्केर नआएर यस्तो हुने भयो क्या। स्ट्रेन भ्यालु बढ्यो, स्ट्रेन भ्यालु त यो केसमा नि बढेको छ है। हेर न अभियसली यसरी ग्राफ अगाडि बढ्नु भनेको स्ट्रेन भ्यालु बढ्ने हो, तर यो ओरिजिनल पोजिसनमा फर्केर आउँदैन अरे। लोड 0 गर्न साथै सर्टेन स्ट्रेन भ्यालु तिमीले अब्जर्भ गर्यो अरे होइन। 100 रुक है मसिनो मार्कर युज गरौँ। यो 100 न्युटन पर एमएम स्क्वायरसम्म ओरिजिनल भ्यालुमा फर्केर आयो, 0 मा फर्केर आयो। 101 लोड लगायो, 0 मा फर्केर आएन, सर्टेन स्ट्रेन भ्यालु बाँकी रह्यो अरे यहाँनिर। तिमीले अब के गर्यो भन्दाखेरि सर्टेन स्ट्रेन भ्यालु बाँकी रह्यो अरे। तिमीले यो स्ट्रेन भ्यालु 0, स्ट्रेन भ्यालु कुन बेलाको भन्दाखेरि स्ट्रेस 0 हुँदाखेरिको। यो ग्राफमा स्ट्रेन भ्यालु जस्तै कि 0.1 आयो अरे हाम्रो स्ट्रेन भ्यालु। त्यो 0.1 बाट 101 मा यसरी प्लट गरेर हेरेको त यसको स्लोप त एउटै आउने रहेछ, बुझ्यो। अब तिमीले के गर्छौ भन्दाखेरि 101 मा लगेर त्यो गर्नुको सट्टा होइन 100 बाट स्वाट्टै 100 बाट 101.5 मा होइन 101.5 न्युटन लोड लगाइसकेपछि तिमीले यहाँबाट स्वाट्टै लोड रिमुभ एकैचोटि 0 लोड नबनाए मतलब हुन्छ नि। यसरी लोड लगाएर चाहिँ स्वाट्टै यसरी रिमुभ नगरेर यसरी लोड लगाएर चाहिँ अलिअलि कम गर्दै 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 0 बनाउन खोज्दै थियौ रे। हेर है तिमीले यसरी लोड लगाएर थियौ तान्न खोज्दै थियौ, अब तिमीले बिस्तारै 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 रिलिज गर्दैछौ रे, एकैचोटि 0 बनाउँदै छैनौ रे। भनेपछि तिमीले
एउटाले त्यस्तो गर्यो क्या, त्यही भएर यो कुरा थाहा भयो। एउटाले त्यस्तो नगरेर सिधै जिरोमै लोड सिधै रिमुभ गरिदिने गराए भए यो अहिलेसम्म अननोन नै हुन्थ्यो होला। यस्तो लोड थियो, यस्तो खाले यतिको लोड लगाइरहेको थियो, एकदमै मैले एकदम पुल गरिरहेको छु होइन, बिस्तारै रिलिज गरेँ अरे भने त्यो बेलामा बिस्तारै रिलिज गर्दै गर्दाखेरि पनि यो चाहिँ तन्किँदै गएको देख्यो अरे क्या। एउटाले तन्किँदै गएको देख्यो अरे भनेपछि के कन्क्लुजन निकाल्नु पायो भने ओहो एउटा सर्टन पोइन्टसम्म मैले एउटा सर्टन लोड लगाएको थिएँ, त्यहाँबाट सिधै लोड रिमुभ नगरेर बिस्तारै लोड रिमुभ गर्दाखेरि एउटा सर्टन पोइन्टसम्म चाहिँ अझै तन्किराख्यो। अनि अझै घटाउँदाखेरि चाहिँ अझै लोड घटाउँदाखेरि चाहिँ अब चाहिँ फेरि तन्किन छोडेर फेरि आफ्नो ओरिजिनल पोजिसनमा केही हदसम्म, पुरै त आउँदैन, केही हदसम्म फेरि फर्किन थाल्यो अरे। त्यस्तो कुरालाई अब्जर्भ गऱ्यो भनेपछि कहिलेसम्म चाहिँ यो मैले लोड घटाउँदाखेरि पनि कहिलेसम्म चाहिँ यसको स्ट्रेन भ्यालु बढ्ने रहेछ त भनेर त्यो खोज्दै जाँदाखेरि लोअर यिल्ड पोइन्टसम्म चाहिँ त्यसको भ्यालु के हुने रहेछ, एउटा सर्टन स्ट्रेसको भ्यालु हो होइन। जुन बेलासम्म चाहिँ के हुने रहेछ भन्दाखेरि स्ट्रेस त्यो अप्पर यिल्ड पोइन्टबाट लोअर यिल्ड पोइन्टसम्मको भ्यालु, जस्तै कि 100बाट मैले 95सम्म गर्दाखेरि पनि स्ट्रेन मतलब मेरो मटेरियल अहिले यस्तो छ है, यसको लेन्थ 5 मिटर छ, यसमा मैले फर्स्टमा 101 जस्तै कि 100 मिटर लोड लगाएँ होइन। 100 मिटर लोड लगाउँदाखेरि यो 0.5 मिटर भ्यालुले बढ्यो भनेदेखि अब मैले 100 मिटरबाट 101 लोड लगाउन साथै 0.6 मिटरले भ्यालु बढ्यो अरे। यसलाई मैले यो एकदम रफ वर्ड हो, 0.6 मिटरले भ्यालु बढ्दै बढ्दैन, देख्दा नि देखिएन जस्तो छ है। अलिक ठुलै डायग्राम बनाएर देखाउँछु। यो 101 थोरैले मात्रै हुन साथै 0.6 मिटरले भ्यालु बढ्यो अरे होइन। तिमीले यसमा डाइरेक्टली यो हुन्छ नि 101बाट सिधै 0 नबनाएर 101बाट 100, 99, 98 गर्दै जाँदाखेरि उल्टै तिम्रो यो तन्किरहेको छ क्या अझै। 0.65, 0.7 भइदियो अरे, 0.7सम्म पुग्यो अरे क्या 95 गर्दासम्म। स्ट्रेन्थ त तिम्रो 0.7सम्म पुग्यो, 0.7सम्म पुग्यो। अब तिमीले अझै 94, 93 गर्दै गयो अरे, अनि त्यसपछि फेरि यो स्वाट्ट घट्दै गयो अरे, अनि सर्टन स्ट्रेन्थ यति भ्यालु त बाँकी रहने नै भइहाल्यो होइन। सर्टन तन्केको यो त अब प्लास्टिक डिफर्मेसन हो नि त, टोटली जिरोमा त नआउने भयो, सर्टन भ्यालु चाहिँ अझै बाँकी रहने भयो। तर यति पोइन्ट जुन छ नि यसमा चाहिँ अझै स्ट्रेन्थ बढेको देखियो क्या। मैले स्ट्रेस चाहिँ घटाइरहेको छु, पहिला स्ट्रेस बढाउँदाखेरि मात्रै बढ्थ्यो, अहिले चाहिँ मैले स्ट्रेस घटाउँदैछु, सर्टन पोइन्टसम्म चाहिँ अझै स्ट्रेन्थ बढेको देखियो क्या। चेन्ज अझै बढिरहेछ, घटेको थियो भने चेन्ज अझै घटिरहेछ, बढेको छ भने चेन्ज अझै बढिरहेछ भने त्यस्तो पोइन्ट एउटा सर्टन पोइन्टसम्म त्यो पोइन्टसम्म चाहिँ के हुने रहेछ, स्ट्रेनको भ्यालु चाहिँ बढ्दै नै जाने रहेछ। त्यो पोइन्टलाई लोअर यिल्ड स्ट्रेस भनियो। बुझ्यो? अब बुझ्यो होला? 6 बजे हतार भयो। रोक म अब एउटा त्यो सानो स्ट्रेन हार्डनिङ पनि भनिहाल्छु नि त है, मेरो पनि काम छ यार, खानासाना बनाउनु पऱ्यो। रोक है, मेरो लागि पढाइन है, एक्स्ट्रा क्लासको पैसा आउँदैन मलाई बाइ द वे, फेरि पैसाको लागि भन्ला कसैले यहाँ भन्छन् नि यहाँ तिमी यो यही क्लासबाट हो कि अर्को क्लासबाट हो, खुब मलाई बेला बेलामा ताना मारेर हान्छन्। अर्को के थियो, स्ट्रेन हार्डनिङ थियो है, हेर यहाँनिर स्ट्रेन हार्डनिङ भनेको कस्तो होला त। अघि भर्खरै मैले के भनेको थिएँ भन्दाखेरि अब एकदम दिमागलाई खुल्ला राख है, एकदम दिमागलाई खुल्ला राख, नभए बुझ्न गाह्रो हुन्छ। लोअर यिल्ड पोइन्ट यहाँनिर भयो, मैले के भनेको थिएँ, यहाँ जहिले पनि स्लोप यसरी फलो गर्छ हो, जिरोमा स्ट्रेस जिरोमा ल्याउने भने स्लोप यही फलो गरेर आउँछ। यो पोइन्टमा पनि स्लोप यो हुने भयो, यो पोइन्टमा हेर यो हुने भयो। मैले अब यो पोइन्टबाट भन्न थालेँ है, यहाँनिर हाम्रो सिग्मा वाइ, यसलाई मैले के भने, यिल्ड स्ट्रेस भनेर भने है। अहिलेको केसमा यो डायग्राममा आमामा निस्किसके, यस्तो इम्पोर्टेन्ट कुरा छोडेर निस्किसके है मान्छेहरू। के भन्नु अब, तिमीहरूलाई मटेरियल साइन्समा इन्ट्रेस्टै छैन कि के हो। यिल्ड स्ट्रेसको भ्यालु अहिले यति छ, अहिलेको लागि हाम्रो 100 न्युटन पर एमएम स्क्वायर छ अरे होइन। अब यो पोइन्टमा हेर, यो पोइन्टमा अभियसली स्ट्रेसको भ्यालु के छ, बढी छ। सिग्मा ड्यास भन्यो अहिले कति छ यो केसमा, नहेरी 100 होइन 110 छ अरे, 110 न्युटन पर एमएम स्क्वायर भने। अब यसलाई यो बडीलाई मैले जिरोमा ल्याइदिएँ अरे होइन,
यो अलरेडी एकचोटि तन्किसकेको बडी हो है। यो अघि 5 मिटरको बडी थियो भने अहिले हामीसँग 5.05 मिटरको बडी छ अरे। अब यो बडीलाई टोटली मैले 0 मा ल्याइसकेँ नि हैन। तर यो बडीलाई अब मैले फेरि के गर्न खोजेँ, यो 5.05 मा पुगेको बडीलाई फेरि मैले के गर्न थालेँ, 0 देखिबाट लोडिङ गर्न थालेँ भने के होला, यही हो क्या इन्ट्रेस्टिङ कुरा। 5.05 मा एकचोटि के भइसकेको, प्लास्टिक डिफर्मेसन भइसकेको बडीलाई 5.05 छ नि त अहिले यसको, प्लास्टिक डिफर्मेसन भइसकेको बडीलाई मैले फेरि के गर्न थालेँ, 0 बाट और यही पोइन्टबाट ग्राफ अब यहाँबाट यसरी बन्ने भयो क्या। 5.05 मा पुगिसकेको बडीलाई मैले अब के गर्न खोजेँ, फेरि त्यस्तै स्ट्रेस र स्ट्रेन डायग्राम बनाउन खोजेँ भने अब यसको लागि स्ट्रेस स्ट्रेन डायग्राम कस्तो होला, यस्तो हुन्छ क्या, त्यस्तै नै हुन्छ सेम टु सेम। खालि के फरक हुन्छ भन्दाखेरि यो पोइन्टसम्म पुगुन्जेलसम्म हेर है, यसले पनि के भन्छ, यो यहाँनिर जाँदाखेरि यो पोइन्टमा पुगुन्जेलसम्म 5.05 मै फर्किन्छ, फेरि यहाँबाट यो पोइन्टसम्म नपुगुन्जेलसम्म 5.05 मै फर्किन्छ क्या यो बडी। बुझिरहेको छौ, अघिकै कर्भ हो, खालि कुन पोइन्टसम्म चाहिँ 5.05 मा फर्किने रहेछ भन्दाखेरि 110 किलो न्युटन पर एमएम स्क्वायरसम्म तिम्रो कहाँ फर्किने रहेछ, 5.05 मा ओरिजिनलमै फर्किने रहेछ। भनिसकेपछि कहिले पनि प्लास्टिक डिफर्मेसन नगरेको बडी, सुन है मैले के भने, कहिले पनि प्लास्टिक डिफर्मेसन नभएको बडीको यील्ड स्ट्रेङ्थ र त्यही बडी, त्यो बडीको एकचोटि प्लास्टिक डिफर्मेसन भइसकेको छ भने त्यसको यील्ड स्ट्रेङ्थमा कुनको बडी हुने रहेछ, कुनको बडी हुने रहेछ भन त मलाई। गाइस एकचोटि क्वेसन भन्नु बडीको हुन्छ होला, प्लास्टिक डिफर्मेसन हुन सक्ने बडी छ एउटा हाम्रो है, जस्तै कि हामी के लियौँ अहिलेको लागि, लो कार्बन स्टिल। कहिले पनि प्लास्टिक डिफर्मेसन नभएको लो कार्बन स्टिलको यील्ड स्ट्रेङ्थ मतलब लिनियर हुन सक्ने, मतलब लिनियर डिफर्मेसन देखाउन सक्ने क्यापासिटी र एकचोटि प्लास्टिक डिफर्मेसन भइसकेको लो कार्बन स्टिलको यील्ड स्ट्रेसमा कुनको भ्यालु बढी होला, एकचोटि भइसकेको भयो नि त हैन। यो ग्राफले अघि जुन मैले सबसे ओरिजिनल ग्राफ बनाएको थिएँ नि, ओरिजिनल फर्स्टमा सबै मार्कर फेरि यस्तो अगाडि हाल्छ, सबसे फर्स्टमा जुन ग्राफ बनाएको थिएँ मैले है, यो ग्राफ बनाएको थिएँ, यो कहिले पनि डिफर्म नभएको बडी हो है। यो अब यो पोइन्टबाट हेरौँ अथवा योभन्दा अझै यता पोइन्टमा यसको यील्ड स्ट्रेस यहाँनिर सिग्मा वाइ छ। अब यो बडीलाई मैले स्वाट्टै अनलोडिङ गरिदिएँ, अनलोडिङ गरिसकेपछि यसरी यहाँनिर आउने भयो यो बडी होइन। यो बडीलाई मैले फेरि 0 बाट लोडिङ गर्दै गएँ भने यसले यसरी यो पाथ फलो गर्छ अरे क्या, यसरी अल्टिमेट यहाँनिर छ, ब्रेकिङ यहाँनिर छ। यसको लागि अब ग्राफ चाहिँ यहाँनिर बन्ने भयो, मतलब यसले यो पाथ फलो गर्दै गर्दै जान्छ अरे क्या। अब बुझिन्छ भन्नाले यति पार्टमा चाहिँ यसले लिनियर क्यारेक्टरिस्टिकै देखाउने रहेछ क्या। यो प्लास्टिक डिफर्मेसन भइसकेको हो, यो नेभर ह्याड प्लास्टिक डिफर्मेसन भनेपछि कुनै पनि बडीको प्लास्टिक डिफर्मेसन एकचोटि भइसकेको छ भने त्यसले पनि लिनियर क्यारेक्टरिस्टिक त देखाउन सक्ने रहेछ नि। 0 लोडिङमा खाली फरक के हो भन्दाखेरि त्यसको जुन त्यो लोड जुन एड भयो नि, जति स्ट्रेन एड भयो नि, 0.5 मिटरको स्ट्रेन जुन बडी आयो नि होइन, 0.5 भनौँ अहिलेको लागि होइन, रेसियो हो त्यो, त्यति चाहिँ त्यो बडीमै अट्याच भएर बस्ने भयो, त्यसको इन्नेट फिचर जस्तै भयो क्या। 5 मिटरको होइन, अब 5.05 को लेन्थ हुने भयो क्या अब त्यो बडीको, खालि त्यति मात्रै फरक हुने भयो। र अर्को के फरक हुने रहेछ, एकचोटि प्लास्टिकली डिफर्म भइसकेको बडीको चाहिँ सिग्मा वाईको भ्यालु बढी हुने रहेछ, सिग्मा वाई ड्यास इज ग्रेटर देन सिग्मा वाई हो। यस्तो त्यो स्ट्रेन हार्डनिङ रिजन भनेको चाहिँ यस्तो रिजन हो जहाँनिर चाहिँ अब यो सिग्मा वाई हुन्छ नि, जुन त्यो स्ट्रेन यील्ड स्ट्रेनको भ्यालु चाहिँ बढी हुन सक्ने, यो यील्ड स्ट्रेसको भ्यालु चाहिँ बढी हुन सक्ने रिजनलाई के भन्ने हो, स्ट्रेन हार्डनिङ रिजन भन्ने हो क्या। त्यो बडीलाई चाहिँ अझै बढी हार्ड भएको भनेर मान्ने हो क्या, किनभने एउटा सर्टन स्ट्रेस लाउँदासम्म त्यो बडी चाहिँ फर्केर आयो नि। यो हेर न, यसमा इन्टरनल डिफर्मेसन भयो होला नि अहिले होइन, हेर इन्टरनल डिफर्मेसन भयो होला, मैले देखिनँ यसरी इन्टरनल डिफर्मेसन भयो, आफ्नै पोइन्टमा फर्केर आयो लोड छोडिसकेपछि, अझै इन्टरनल डिफर्मेसन अझ बडी पुल गरे, इन्टरनल डिफर्मेसन भयो, आफ्नै पोइन्टमा फर्केर आयो।
यो बडीको इन्टरनल डिफर्मेसनबाट आफ्नै पोइन्टमा फर्केर आउन सक्ने भ्यालु र यो पोइन्टको आफ्नै पोइन्टमा फर्केर आउन सक्ने भ्यालु अझ बढी छ नि होइन। भनिसकेपछि त्यही भएर यसलाई स्ट्रेन हार्डन भनेको क्या। पहिले अलरेडी स्ट्रेन थपिसकेको छ, त्यही भएर त्यस्तो फेनोमेनाका कारणले यो अझै बढी हार्ड भयो भनिन्छ यसलाई। स्ट्रेन हार्डन अथवा वर्क हार्डन पनि भनिन्छ यसलाई। यस्तो रिजनलाई चाहिँ स्ट्रेन हार्डनिङ रिजन भनियो। एउटा अल्टिमेट स्ट्रेस भनेको चाहिँ म्याक्सिमम भ्यालु अफ स्ट्रेस कतिसम्म लिन सक्ने भयो त्यतिसम्म, त्यहाँबाट उता त बडी फेल हुन्छ, फेल नै हुन्छ है, त्यो बडी काम नलाग्ने हुन्छ। यही हो यो सबैको डेफिनेसन। नेकिङ मैले बुझाउनु बाँकी थियो है। नेकिङ अर्को क्लासमा बुझाउँछु, सबैजना हिँडिसक्यो, यो पनि एकचोटि फेरि रिभाइज गर्नु पर्यो कि छ बुझाउँ। नेकिङ ल नेकिङ त्यही त त्यति धेरै छैन कि। नेकिङ भन्नाले चाहिँ कस्तो भन्दाखेरि डायग्रामेटिकली बुझ्ने हो त्यो होइन। पछि अरू पार्टमा नि आउँछ स्टिल सिस्टममा। जस्तै कि तिम्रो बडी पहिला यस्तो खाले बडी थियो अरे होइन, यस्तो खाले बडी थियो अरे। अब तिम्रो बडी तन्किँदै गएर होइन अझै मसिनो एउटा यस्तो पोइन्टमा चाहिँ एकदमै मसिनो भइदिन्छ क्या, एकदमै मसिनो भइदिन्छ। अल्टिमेट स्ट्रेस लाउन्जेलसम्म मसिनो भइदिन्छ अनि यो पोइन्टबाट टक्क छुटेर जान्छ क्या। अब यो जहाँनिरबाट छुटेर जाने पोइन्ट हुन्छ सबसे मसिनो भएको हुन्छ नि, त्यो पोइन्टलाई नै त्यो नेकिङ भनिन्छ होइन। मतलब त्यो त्यसरी मसिनो हुने पोइन्टलाई नेकिङ भन्ने मतलब नेकिङ रिजन भनिन्छ होइन। र यसरी मसिनो हुँदै गएर अल्टिमेट स्ट्रेसको बेलामा एकदमै मसिनो अब यसले लोडै लिन नसक्ने भएर टक्क छुट्टिने पोइन्टसम्मलाई चाहिँ नेकिङै भन्ने हो है। यही नै हो, केही नै छैन यसमा। अब केही नबुझेको छ भने सोध। अर्को के सडन रप्चर भइहाल्यो, अल्टिमेटबाट त्यति जेलसम्म चाहिँ के हुने भयो, स्ट्रेन पनि खासै धेरै नलिने भयो, मसिनो हुँदै गयो, यहाँ टक्क छुट्यो, रप्चर भयो। मैले अरू केही छुट्टा छु यहाँ छुइनँ, छुट्यायो भने म पछि सम्झेर भन्छु है त। त्यति नै हो। अब यसको आधार स्ट्रेन हार्डनिङ हो त्यो। अब हेर है, मैले अघि के भनेको थिएँ, स्ट्रेन हार्डनिङ भनेको बडीमा हामीले एउटा सर्टेन अमाउन्ट अफ स्ट्रेन दिइसकेपछि कहिले पनि त्यो फिर्ता नजाने स्ट्रेन दिइसकेपछि त्यो बडी अझै साह्रो भयो जस्तो क्या। साह्रो भयो भन्नाले तन्केर आफ्नै ठाउँमा आउन सक्यो भन्नु खोजेको क्या साह्रोको अर्थ है अहिले। भन्नाले जति बढी साह्रो भयो त्यति डिफर्मेसन पनि देखिँदैन नि त होइन, देखिँदैन। हल्का डिफर्म भयो भने त्यो बडी अझै साह्रो भयो भनेर मानिन्छ क्या मटेरियल साइन्समा है। अनि त्यो रिजनमा अभियसली हेर न यहाँनिर यस्तो थियो होइन, यो पोइन्ट हो भने यो पोइन्टको बराबर यहाँसम्म आउँछ भने यो पोइन्टबाट चाहिँ कति जेलसम्म चाहिँ बढ्छ, त्यो रिजनलाई स्ट्रेन हार्डनिङ भन्यो। कति जेलसम्म बडी भ्यालु लिन हुनसक्छ भन्नु खोजेको क्या। हिल स्ट्रेसको भ्यालु कति जेलसम्म चाहिँ बढी हुनसक्छ, त्यो पोइन्टलाई के भन्यो, स्ट्रेन हार्डनिङ। सिग्मा वाई हो भने अब जुनसुकै यहाँबाट उतापट्टि जुनसुकै पोइन्टमा पनि के हुने भयो, हामीले फेरि अब यो बडी यो पोइन्टमा पुगिसक्यो, हामीले एकचोटि स्ट्रेन गरिसक्यौँ यो बडीलाई होइन, कहिले पनि फिर्ता नआउने गरी यसलाई स्ट्रेन गरिसक्यौँ। अब यसलाई मैले 0 पोइन्टमा पुऱ्याएँ, 0 लोडिङमा पुऱ्याएँ। 0 लोडिङमा पुऱ्याएँ भनेपछि अब योसँग सर्टेन अमाउन्ट अफ स्ट्रेन अलरेडी बाँकी छ। अब यो बडीलाई फेरि मैले 0बाट लोड लाउँदै गएँ, लोड बढाउँदै गएँ, यसले यो पाथ फलो गर्दै जान्छ, यसरी यही पाथ फलो गर्दै जान्छ। र यो पोइन्टमा पनि हेर्ने हो भने यो पोइन्टमा तिमीले सर्टेन लोड जस्तै कि ल 50 केजी 50 न्युटन लाथ्यौ रे होइन, 50 न्युटन लोड लाउँदाखेरि 1 mm² को एरिया छ भने 50 न्युटन पर mm² स्ट्रेस हुने भयो। यो स्ट्रेसलाई सट्ट हटाउँदाखेरि फेरि बडी फर्केर यही पोइन्टमा आउन सक्ने रहेछ। त्यसै गरी यहाँनिर पनि हेर्ने हो भने यही पोइन्टमा फर्केर आउन सक्ने रहेछ, यहाँनिर हेर्ने भने यही पोइन्टमा फर्केर आउन सक्ने रहेछ क्या। इभन दो यो एकचोटि प्लास्टिकली डिफर्म भइसके पनि ग्राफ चाहिँ एकचोटि यसले के फलो गर्ने रहेछ, लिनियर कर्भ चाहिँ फलो नै गर्ने रहेछ। फरक यति हो, अघि यसमा कुनै पनि एक्स्ट्रा स्ट्रेन थिएन, अब यो बडीमा चाहिँ एक्स्ट्रा स्ट्रेन नो, यसमा नो, यसमा यस, सर्टेन एक्स्ट्रा स्ट्रेन यसले अब सधैँ क्यारी नै गरिराख्ने भयो सधैँभरि। मलाई अघि जसले यिनीहरूले तन्काएर यो पोइन्टभन्दा उतापट्टि तन्काएर मलाई 5 mm ले बढाइदिएको थिएँ, अब म त्यो 5 mm आफैसँग राख्छु भन्छ यसले होइन। 5 mm आफैसँग राखेर अनि त्यो बाहेक अब 6 mm बढ्ला, 7 mm, 8 mm, यहाँसम्म 8 mm ले बढ्ला, 8 mm ले बढुन्जेलसम्म यो 5 mm फर्केर आउन सक्छ। 0 mm रे अहिलेको लागि एक्स्ट्रा 0 mm छ यहाँनिर 5 mm फर्केर आउन सक्छ। अब त्यहाँबाट उतापट्टि फेरि बढायो भने यसले यही पाथ फलो गर्छ है। अब हेर यहाँ यही पाथ फलो गर्छ। अब यसले यो पाथ फलो गर्दैन है
भनिसकेपछि यसको लागि यिल्ड पोइन्ट भनेको यो पोइन्ट हुने भयो, यो भन्दा अलिकति बढी पोइन्ट हुने भयो यिल्ड पोइन्ट, सिग्मा वाई भन्दा अलिकति बढी हुने भयो, सिग्मा वाई ड्यास इज ग्रेटर देन सिग्मा वाई। त्यसै गरी अब तिमीले 6 mm ले यतापट्टि बढाइदिऊ, अघिसम्म त 5 mm सम्म फर्केर आउन सकेको त्यो 6 mm ले बढाइदिऊ, 6 mm ले बढायो, 7 mm ले बढायो, 7 mm ले बढाएर सिधै 0 मा ल्यायो। अब यो बडीले 7 mm स्ट्रेस, 7 mm बराबरको स्ट्रेन है, मैले स्ट्रेनको भ्यालु 7 mm भनेको छैन है, 7 mm डिफर्मेसन चाहिँ हो, स्ट्रेन भनेको त चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ युनिट हुँदैन, जो 7 mm चाहिँ अब यसले क्यारी नै गरिराख्ने भयो। 7 mm क्यारी गर्नेको पनि यस्तै हुने भयो। अब प्लट यो पोइन्टमा 7 mm बाट 0 मा आइपुग्यो अरे, तिमीले 0 लोड लगाएर भनेदेखि तिमीले अब यहाँ 10 न्युटन, 20 न्युटन, 30 न्युटन, 40 न्युटन, 50 न्युटन, 60 न्युटन कतिसम्म बढाउँदै जाँदाखेरि यो फेरि 7 mm सम्मै फर्केर आउने भयो, 7 mm मै फर्केर आउने भयो, 7 mm मै फर्केर आउने भयो। अब यहाँनिर 120 न्युटनमा आइपुग्दाखेरि अब यो यहाँबाट उता चाहिँ 7 mm मा फर्केर आउँदैन, 8 mm हुन्छ यसमा डिफर्मेसन, त्यस्तो हुने भयो क्या। त्यो रिजनलाई जब कि यो ओरिजिनल हाम्रो 100 mm थियो नि होइन, 100 न्युटन पर mm स्क्वायर थियो, यो भ्यालु भन्दा बढी भ्यालु अब सिग्मा वाईको भ्यालु के हुने भयो, बढी हुने भयो। भनेको हाम्रो के हुने भयो, इलास्टिक लिमिट बढी भएको होइन अहिले, इलास्टिक लिमिट त बढी भयो नि अहिले होइन, इलास्टिक लिमिट त 110 सम्म पुग्यो, 120 सम्म पुग्यो, 130 सम्म पुग्यो, अल्टिमेट स्ट्रेन्थसम्म हाम्रो के हुने रहेछ, इलास्टिक लिमिटलाई तन्काउन मिल्ने रहेछ। कसरी रे, बडीमा सर्टेन स्ट्रेन एड गरेर भने त्यो रिजनलाई के भन्यो, स्ट्रेन हार्डनिङ। इलास्टिक लिमिट अथवा प्रोपोर्सनालिटी लिमिटलाई इन्क्रिज गर्न सक्यो नि त्यसै गरी बडीको, त्यो रिजनलाई भन्ने स्ट्रेन हार्डनिङ रिजन, बुझ्यौ। त्यस्तो नगरेर मैले यो बडीलाई किन यहीँदेखि गर्नु, म गर्दिनँ, म सिधै अल्टिमेटमै पुऱ्याइदिन्छु भन्यो भने यो केही ग्राफ नहुने भयो। यो बुझ्नको लागि बनाएको ग्राफ हो। यो बडी सिधै अल्टिमेटमा गयो, यही बडी हो, अल्टिमेटमा पुऱ्यायो, अल्टिमेटमा पुऱ्याएपछि तिमीले अब सिधै 0 लोड लगाइदियो, योसँग अब 10 mm यहाँनिर मैले सपोज 10 भने 10 mm एक्स्ट्रा स्ट्रेन थपिनै राख्ने भयो। यहाँबाट तिमीले अब यसरी यही पाथ फलो गर्दै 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 गयो, यहाँनिर 130 सम्म, 130 न्युटन पर mm स्क्वायर सम्म यसले धान्न सक्यो, त्यहाँबाट सिधै फेल भइदिन्छ क्या यो बडी, बुझ्यौ। अब तिमीले यो यति धेरैचोटि प्लास्टिक डिफर्मेसन, यति धेरै अमाउन्ट अफ प्लास्टिक डिफर्मेसन फर्म भइसकेपछि यो बडी अब सिधै रप्चर भइदिन्छ क्या। त्यही भएर प्लास्टिक डिफर्मेसन धेरै गराउनु बडीलाई राम्रो पनि होइन, सर्टेन लिमिटसम्म गराउँदा ठिकै हो। किन भन्दाखेरि कहाँदेखिबाट फेल हुन्छ हेर त, यो पोइन्टसम्म तिमीले पुऱ्याइसकाइरहेछ भने त सिधै फेल भइदिन्छ नि होइन, सडन फेलियर हुन्छ। यस्तो बेलामा जस्तै कि तिम्रो अब अहिले मैले यहाँ घरमा रिबार लगाएको छु अरे होइन, अथवा म स्टिलको स्ट्रक्चरको मुनि बसिरहेको छु अरे, त्यो चाहिँ एकदमै धेरैचोटि प्लास्टिकली डिफर्म भइसकेको स्टिलको बार लगाएको छु अरे, अथवा स्ट्रक्चरमा मुनि बसिरहेको छु अरे, त्यसमा अलिकति यो अल्टिमेट स्ट्रेन्थ बराबरको अलिकति यस्तो एक्स्ट्रा स्ट्रेसहरू आइदियो भने त्यो त झड्याङ्गै फेल हुन्छ क्या, मेरो टाउको माथि फुटेर झर्न पनि सक्छ क्या। तर त्यसको लागि बनाएको होइन नि त, स्ट्रक्चर भनेको त त्यो खुम्ची मतलब त्यो यसरी तन्किँदै गर्दाखेरि प्लास्टिक डिफर्मेसन भनेको जस्तै कि यो हाम्रो मेरो स्ट्रक्चर हो भने अब एप्लिकेसन नै हेरिहाल्यो है, मैले भन्न थालिहालेँ, एप्लिकेसन नै हेरौँ। यस्तो खाले यो मेरो बिम छ अरे है, के को बिम छ, यो स्टिलको बिम छ अरे। अहिले अघि मैले जे पढिरहेको थिएँ त्यही लो कार्बन स्टिलको बिम छ अरे मसँग, यो चाहिँ एकदम धेरैचोटि प्लास्टिक डिफर्मेसन भइसकेको छ अरे, म यो बिमको मुनि बसिरहेको छु अरे अहिले होइन। पहिला सुरु सेफ केस हेरौँ न, सेफ केसमा यो कहिले पनि अथवा एकदम थोरैचोटि मात्रै प्लास्टिक डिफर्मेसन, थोरै भ्यालु अफ प्लास्टिक डिफर्मेसन मात्रै भएको छ अरे भनेदेखि अब यसमा एकदमै एक्स्ट्रा स्ट्रेसहरू आयो अरे है, अरू एक्सटर्नल फ्याक्टरहरूको कारणले, यो एक्स्ट्रा फोर्स हो होइन, अनि यसको कारणले इन्टर्नल स्ट्रेस, एकदम एक्स्ट्रा इन्टर्नल स्ट्रेस आएर जस्तै कि अर्थक्वेक लोडिङको केसमा अथवा माथि डिस्को डान्स भएर धेरैजना मान्छेहरूलाई बोलाएर यहाँनिर होइन, स्टिलको स्ट्रक्चर हो, लो कार्बन स्टिलको। अब यो फेल हुन थाल्यो रे, फेल हुन थाल्यो भने पहिला सुरु के हुन थाल्छ, प्लास्टिक डिफर्मेसन, यो तन्किन थाल्ला, यो मैले देख्न थाल्छु यसको प्लास्टिक डिफर्मेसन, ओहो यो त फेल हुँदैछ, ल म भागेँ है भनेर भाग्न भ्याएँ मैले होइन। तर यो यति धेरैचोटि डिफर्म भएको छ, यो कर्डमा यहाँनिर अन्तिममै पुगिसकेको स्टिल ल्याएर मैले हालेको रहेछु भने यो त अब यस्तो हुँदैन, यो त च्वाट्टै चुडिएर सिधै यसरी तल झर्छ अनि मेरो टाउको पनि फुटाइदिन्छ। त्यही भएर प्लास्टिक डिफर्मेसन धेरै भएको बडीलाई यसरी स्ट्रक्चरमा युज गर्नु एकदम अनसेफ मानिन्छ। तर फेरि त्यो प्लास्टिक डिफर्मेसनको एकदम ठुलो इम्पोर्टेन्स पनि छ। अघि भर्खर मैले भने नि सेफ्टी स्टडीको लागि सर्टेन बडी खालि इलास्टिक लिमिट भित्रै रहँदाखेरि भन्दा प्लास्टिक रिजनमा जाँदाखेरि पनि लोड त लिन सक्ने रहेछ नि होइन। हेर न, लोड त लिन सक्छ नि, भन्नु नै पर्दा अझ सिग्मा वाई ड्यास त अझ बढी पनि आएको थियो,
त्यही भएर यो प्लास्टिक लिमिटको एकदम इम्पोर्टेन्स छ है, पछि गएर एकदम धेरै पढाइ हुन्छ यो।